परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हामी यसरी लगातार रूपमा सिक्ने मौका पाइराखेका छौँ आज हामी हिजोकै कन्टिन्युटीमा जानेछौँ मैले खास दिन खोजेको आज तपाईँहरूलाई चाहिँ हामी सेवकै गरिराख्नेहरूको गर हाम्रो स्रोत भनेको हाम्रो सबै आत्मिकताको परमेश्वरको बारेमा सबैको स्रोत भनेको हाम्रो बाइबल हो त्यो मानिसका कुराहरू मानिसका विचारहरू कतिपटक मिल्ने हुन्छन् कतिपटक नमिल्ने हुन्छन् कतिपटक प्रेरणा दिने हुन्छ कतिपटक जोस ल्याउने हुन्छ तर कुनै पनि मानिसको मुखबाट निस्केको कुरो सिद्ध हुँदैन त्यसमा पचास प्रतिशत साठी प्रतिशत ठिक भए पनि त्यो त्योभन्दा बढी प्रतिशत चाहिँ मानिस उसकै आफ्नै विचार हुन्छ त्यो भएकोले गर्दाखेरि हाम्रो निम्ति सबैभन्दा ठुलो सबैभन्दा भर पर्दो सबैभन्दा आवश्यक स्रोत चाहिँ परमेश्वरको वचन हो र त्यस कारणले गर्दाखेरि हामी यो क्लासमा चाहिँ बाइबललाई बुझ्ने कोसिस गरिन्छौँ र मेरो लक्ष्य चाहिँ अब डिटेलमा बुझ्नलाई त आफै पढ्नुपर्छ तर कमसेकम यो, यो के को बारेमा हो भन्ने बारेमा बाँड्ने बारे चाहिँ मेरो लक्ष्य हुनेछ त्यस कारण म तपाईँहरूलाई यो सेयर गर्न चाहन्छु यो बाइबलको uh, बारेमा होइन यहाँ आज चाहिँ प्राय जसो के छ चित्रै चित्र छ चित्रै चित्र भएकोले गर्दाखेरि तपाईँले के देख्नुहुन्छ भनेदेखि एउटा के भनाइ छ भनेदेखि पिक्चर स्पिक्स अ थाउजन्ड वर्ड एउटा चित्रले चाहिँ हजारवटा शब्द जस्तो चाहिँ बोलेको बराबर हुन्छ कतिपटक हामीले चाहिँ कुरा भन्दा यो गर्दा यो गर्दा भन्दाखेरि कति मान्छे के हो के हो भन्ने जस्तो लाग्छ तर जब हामीले एउटा पिक्चर एउटा फोटो एउटा देख्छौँ भनेदेखि ए यस्तो रहेछ भन्ने कुरा चाहिँ हुन्छ अब यहाँनिर यो यो एउटा हाम्रो संसारको नक्सा हो बाहिर जानुभन्दा अगाडि यहाँ हामी के देख्छौँ भनेदेखि हाम्रो देश नेपाल पनि छ यहाँ यहाँ हेर्नुहोस् यो इन्डिया भयो एसिया यसलाई एसिया अनि यो चाहिँ अफ्रिका महादेश यो चाहिँ युरोप महादेश होइन यो एसिया अफ्रिका युरोप वास्तवमा प्र आजभन्दा दुई हजार वर्ष अगाडिको प्रायः जसो संसार भनेको यो अमेरिका उत्तर अमेरिका दक्षिण अमेरिका पत्ता लागेकै थिएन के छ नोन वर्ल्ड यो चाहिँ एउटा त्यतिखेरको संसार हो अनि प्रभु यसु ख्रिस्ट जन्मनु भएको चाहिँ कहाँनिर हो यो इजरायल देशमा तपाईँले हेर्नुभयो भनेदेखि एसियाको युरोपको अफ्रिकाको यो तिनैवटा महादेशको बिचमा चाहिँ के छ इजरायल देश अनि किन प्रभु यसको यो ठाउँमा जन्मुना आज धेरै पटक हामी विदेशी भनेर भन्छौँ हामी ओहो हाम्रो होइन भनेर भन्छौँ तर वास्तवमा यो चाहिँ के छ यो एसिया माइनर भनेको चाहिँ यो ठाउँलाई भन्दछ तर यो चाहिँ एउटा के हो द सेन्टर अफ द वर्ल्ड त्यतिखेरको चाहिँ एउटा संसारको चाहिँ के हो केन्द्रबिन्दु हो अनि यदि कोही मानिस अफ्रिकाबाट युरोप जान जानुपर्छ भनेदेखि पनि यहीँबाट भएर जानुपर्छ कोही युरोपबाट अफ्रिका अथवा एसिया जाने हो भने यहीँबाट भएर जानुपर्छ अन्त बाटो राम्रो नभएले गर्दाखेरि त्यस कारण यो एउटा चाहिँ के छ सेन्टर अफ द वर्ल्ड यो ठाउँमा प्रभु युख्रिस्टले जन्मनु भयो अनि बाइबल विशेष गरेर कर पुरानो करारको बाइबल हामी के देख्छौँ यो जुन यो सेतो बक्स तपाईँले देख्नुभएको छ बाइबलको संसार चाहिँ यो यो बक्सभित्र छ जति पनि हामीले बाइबलमा पुरानो करारमा कुराहरू गर्छौँ त्यो सबैको नक्सा चाहिँ के छ यो बक्सभित्र छ तर यो बक्सभित्रको एउटा इजरायली जातिको बारेमा र इजरायल देशको वरिपरिका मानिसहरूको बिचमा हामीले कुरा गरे पनि तर संसार चाहिँ के छ एसिया अफ्रिका युरोप चाहिँ छ तर त्यतिखेर प्रभु यसु कुरिस नआएसम्मको लागि उहाँले चाहिँ यो ठाउँसम्म मात्रै अनि प्रभु येसुस आइसक्नु भएपछि चाहिँ उहाँले के छ युरोपमा पनि सुसमाचार पठाउनु भयो अफ्रिकामा पनि सुसमाचार पठाउनु भयो एसियामा पनि सुसमाचार पठाउनु भयो त्यस कारण सबभन्दा पहिला हामीले थाहा कसरी यो इजरायल देश संसारको केन्द्रबिन्दु भयो भनेर भन्दाखेरि चाहिँ के छ त्यतिखेरको नोन वर्ल्ड त्यतिखेरको संसारमा यो चाहिँ एउटा केन्द्रबिन्दु थियो अब त्यो बक्सभित्रको चाहिँ यो हो यहाँनिर के छ इजरायल छ अनि यो यो मरुभूमि हो डेजर्ट भनेको अब यहाँनिर के छ इजिप्ट यहाँ तर मुनि इजिप्टको धेरै कुराहरू आउँछ यहाँ असिरिया भन्ने कुराहरू विशेष गरेर इजरायल देशले आक्रमण गर्नेमा असिरिया आउँछ भनेदेखि हित्तीहरूको देश भनेर हामी बाइबल थुप्रै पाउँछौँ यो माथि पर्दछ भनेदेखि अनि यहाँनिर के छ बेबिलोन भन्ने ठाउँ चाहिँ यहाँनिर पर्दछ जसले गर्दाखेरि यो उर अब्राहम बेबिलोनको के छ उर भन्ने ठाउँबाट चाहिँ आएको यहाँदेखि इजरायलमा गएको अनि यो जुन सेतो देख्नुहुन्छ यो समुद्र हो यता सेतो देख्नुहुन्छ यो पनि समुद्र हो होइन यो हरियो चाहिँ के हो जमिन जा, हो अनि यो चाहिँ एउटा के छ द भ्याली अफ इजरायल यो एउटा चाहिँ अब इजरायल देशको अलिकति नक्सा म के भन्छु भनेदेखि बाइबल पढ्दा पढ्दाखेरि हामीले बुझ्न बुझ्ने हो भनेदेखि हामीले अलिअलि इजरायलको विशेष गरी इजरायल देशको बाइबलीय समयको एउटा नक्सा जान्नु आवश्यक हुन्छ अनि अब प्र कतिजना हिजो अस्ति हाम्रो सल्लाह पनि सल्लाह डिस्कसन भएको थियो येसुको फोटो राख्नुभन्दा मेरो विचारमा यो इजरायल देशको फोटो राख्यो भनेदेखि बरु त्यसले हामीलाई बाबीले बुझ्न अलिक धेरै सहायता गर्छ होला अनि त्यो भ्याली अफ इजरायल चाहिँ यस्तो देखिन्छ होइन त्यहाँदेखि यो यो एउटा चाहिँ फोटो खिचेको हो जुन बेला चाहिँ के छ भनेदेखि त्यहाँको बनावट यसो हेर्दाखेरि नेपाल नेपाल जस्तै पनि देखिन्छ होइन पहाडहरू फाँटहरू मिलेर बनेको छ यो एउटा सानो दृश्य हो अनि यो चाहिँ पुरानो करारको एउटा संसार अनि अब त्यो यसलाई फेरि यहाँ मैले अर्को एउटा नक्सा राखेँ यहाँ यो चाहिँ अहिलेको नक्सा हो अहिले आधुनिक नक्सा यहाँ हेर्नुभयो भने यो मिश्र देश यहाँ छ होइन अनि त्यसपछि इसरायल देश यहाँ छ असिरिया यहाँ छ बेबिलोन यहाँ छ होइन यो पर्सियन गल्फ भन्ने समुद्र रेड सी यो छ यो रात लाल समुद्र तरेको भनेर अनि यो यो कुराहरू चाहिँ यहाँ नक्सामा छ यसमा पनि धेरै नजाउँ यो कन्टेक्समा यो सन्दर्भमा चाहिँ के छ हाम्रो पुरानो करारको बाइबल चाहिँ आएको छ अनि यहाँनिर मैले अब यो पाँचवटा बक्स सम्पूर्ण बाइबल छ एक मिनटमा पुरा पुरानो करार बुझ्ने हो भनेदेखि यो पाँचवटा बक्स तपाईँले बुझ्नुभयो भनेदेखि के हुन्छ पुरानो करार यति हो सुरु उत्पत्तिको पुस्तकमा पुस्तकमा चाहिँ के छ सृष्टि क्रिएसन छ आ त्यस कारण पहिलो हिस्सामा तपाईँले थाहा पाउनु पर्ने कुरा के छ आदम हौवा नुहको बारेमा थाहा पाउनुभयो भनेदेखि अब बाबेलको धरा पनि आउनु त आउँछ तर पनि जे होस् आ यो सृष्टिको कथा छ एकदेखि एघार अध्यायसम्म भन्ने कुरा छ भने दोस्रो नम्बरमा के छ अब्राम इसाक याकुब युसुफ र उनीहरू मिश्रमा गएको कुरा छ चा। यसले चाहिँ उत्पत्तिको पुस्तक सिद्धिन्छ यो दुईवटा बक्सले यो दुईवटा बक्स चाहिँ लामो हो तर यो दुईवटाको बिचमा ग्याप भयो चाहिँ नुहको समय पछिदेखि लिएर अब्राहमको समयसम्म आउँदै कति समय भयो भन्ने कुरा हामीलाई थाहा छैन होइन त्यस इज देवीजे ग्याप हजारौँ वर्षको ग्याप छ तर एउटै पुस्तकमा छ यो अनि अब इजरायलीहरू यहाँनिर के छ अब्राहम इसाक याकुब युसुफको कथा हामी सबैलाई थाहा छ उनीहरू मिश्रमा गएपछि उत्पत्तिको पुस्तक खिदिन्छ तर उत्पत्तिको पुस्तकमा चाहिँ उनीहरू मिश्रमा जाँदाखेरि युसुफ प्रधानमन्त्री भइसकेका हुन्छ त्यहाँ त्यस कारणले गर्दा उनीहरू एकदम राम्रो हुन्छ चा, अनि चार सय तिस वर्ष बसेकोमा उनीहरू करिब करिब चार सय वर्ष जति चाहिँ दास भयो भनेर भन्छ अनि अब यो अब्राहमदेखि अब यो मिश्र देशको कुराहरू आउँछ मोसाको कुराहरू अर्कोमा आउँछ मैले यहाँ लिडर्स भनेर दिएको छु होइन यो पेट्रियाक्स यो अब्राहम इसाक याको हाम्रो विश्वासका पिताहरू भनेर उनीहरूको युग र यो लिडरहरूको युगमा पनि के छ चार सय वर्षको फरक छ अब यहाँनिर चाहिँ चार सय पाँच सय वर्षको विशेष युसुफ पछि चार सय वर्ष अनि के छ प्रस्थानको पुस्तक सुरु हुन्छ यहाँनिर प्रस्थानको पुस्तकमा मोसा योसु अनि मोसाले चाहिँ कसरी चालिस वर्ष मरुभूमिबाट प्रतिज्ञाको देशमा लगेको तर ढोकामै पुगेर यसुले लगेको अनि यौसुले लडाइँ गरेर जितेको त्यसपछि कनानमा उनीहरूको बसोबास भन्ने कुरा चाहिँ के छ चा, यो व्यवस्थाको पुस्तक र यसुको पुस्तकसम्म हामी जाँदाखेरि मिश्र देशमा के भयो मोसाको कुरा यसुको कुरा र उनीहरूको कनानमा कनान, कनान देशमा उनीहरूको सेटलमेन्ट को देख देखा, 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 थी थी। कुरा हामी देख्छौँ भनेदेखि यसले के छ यो उसुको पुस्तकसम्म सिद्धिँदाखेरि यहाँसम्म यदि कथा सिद्धिन्छ भनेदेखि अब पहिलो पहिलो समयदेखि चाहिँ यहाँनिर के छ न्यायकर्ताहरूको कुराहरू आउँछ अब यहाँनिर होइन न्यायकर्ताकै पुस्तकदेखि नै भनौँ न्यायकर्ताको पुस्तकदेखिहरू लिएर पहिलो समवेलदेखि लिएर हेर्ने हो भनेदेखि के छ पहिला न्यायकर्ताहरूको कुरा छ यो यो उनीहरूको राजा थिएन भर्खर बनाएको देश भर्खर बनाएको कानुन उनीहरूको पाँचवटा पुस्तक उनीहरूको संविधान छ होइन उनीहरूको एउटा देश त भयो तर राजा हुँदैन अनि वरिपरि हेर्छ राजा चाहियो भनेपछि उनीहरूले पनि राजा माग्छ त्यसरी सावल पहिलो राजा हुँदै दाऊद हुँदै सुलिमान रहबाम हुँदै दुईवटा दे, देश टुक्रिन्छ अनि उत्तरपट्टिको देशमा बिसवटा दक्षिणपट्टिको देशमा उन्नाइसवटा राज राजाहरूले राज्य गर्छ भनौँ हाम्रो नेपालमा बि राज्य चौबिसै राज्य भने जस्तै त्यहाँ पनि राज्यहरू हुँदै जाँदाखेरि त्यो राजाहरूको समयमा विभिन्न अगमवक्ताहरू आउँछ किनभनेदेखि त्यो राजाहरूले चाहिँ एकदम ठिक काम गरेको हुँदैन कुनै राम्रो हुन्छ तर प्रायः उत्तरपट्टि त एक एकजना पनि राम्रो राजा छैन त्यसमा उत्तरपट्टि त एकदमै एक खराब नै भयो अनि उनीहरूले गर्छ तिमीहरूले यदि यो प्रतिज्ञाको देशमा आएर पनि तिमीहरूले राम्रोसँग परमेश्वरको वचनअनुसार हिँड्यो भनेदेखि परमेश्वरले तिमीहरूलाई यो प्रतिज्ञाको देशबाट निकाल्नु हुनेछ भनेर अगमबानी गर्दा गर्दा गर्दा, गर्दा उनीहरूले नसुनेपछि क्याप्टिभिटी हुन्छ भनेको मतलब सात सय बाइस प्रभु यशुख्रिस्ट जन्मनुभन्दा सात सय बाइस वर्ष अगाडि चाहिँ उत्तरपट्टिको इसरायल देश कैदमा लगिन्छ भनेदेखि प्रभु यसु ख्रिस जन्मनुभन्दा पाँच सय छयासी वर्ष अगाडि चाहिँ दक्षिणपट्टिको यहुदा देश चाहिँ के छ कैदमा जान्छ त्यसपछि उनीहरूको देश पाँच सय छयासी बिसी प्रभु यसु ख्रिस जन्मनुभन्दा पाँच सय छयासी वर्ष अगाडिदेखि इजरायलले आफ्नो देश गुमाउँछ अनि तर के छ उन्नाइस सय अडचालिस साल भनेको साठी सत्तरी वर्ष अगाडिसम्म उनीहरूले कहिले पनि आफ्नो देश नै पाएको हुँदैन त्यो भएकोले गर्दाखेरि चाहिँ के छ यहाँनिर अनि प्रोभ्युस क्रिस दुई हजार वर्ष अगाडि आउ आउनु हुँदाखेरि उनीहरूको देश नभएको कारण चाहिँ त्यो रोमी साम्राज्यो अन्त अन्तर्गतमा थियो अनि त्यसपछि तर एउटा चाहिँ के छ उनीहरू कैदमा लगे पनि परमेश्वरले फेरि अगम बक्ताहरू उठाउनुहुन्छ होइन इजकिएल इन, दानिएल यिनी यिनीहरू चाहिँ के छ कैदको बेलाको अगमवक्ताहरू उनीहरूले चाहिँ भन्छ तिमीहरू चाहिँ के छ अब आफ्नो पश्चाताप गर फर्क र पुनर्निर्माण गर रिपेन्ट रिटर्न एन्ड रिबिल्ड पश्चताप गर्नु पर्यो होइन अनि आफैलाई सुधार गर्नु पर्यो अनि रिबिल गर्ने के रिबिल गर्ने तिनवटा कुरा एउटा चाहिँ मानिस आफैलाई रिबिल गर्नु पर्यो एजराले गर्छ अर्को चाहिँ मन्दिरलाई गर्नुपऱ्यो यरूबाबुले गर्छ र अर्को चाहिँ पर्खाल पुनर्निर्माण पर्यो त्यो नहेमियाले गर्छ अनि त्यो गर्ने अनि फर्केका मानिसहरू मलाकीको पुस्तकसम्म चाहिँ के छ दे आर एक्जाइल पिपल उनीहरू चाहिँ रिटर्न एक्जाइल कैदबाट फर्केकाहरू चाहिँ के छ यो मलाकीको पुस्तकसम्म आउँदाखेरि स्तरको पुस्तकहरू यिनीहरू सबै कुराहरू चाहिँ त्यो छ त्यसकारण अब छोटकरीमा पुरानो करार चाहिँ के छ यति छ अब यति मात्र भनेर बुझ्दैन त्यस कारण अघि मैले भने जस्तै पिक्चर स्पिक्स द थाउजन्ड वर्ड भनेको जस्तै अब यहाँनिर ल यो यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि के छ अब उत्पत्तिको पुस्तक एकदम महत्त्वपूर्ण भएकोले गर्दाखेरि उत्पत्तिको पुस्तक हामीले बुझ्नको निम्ति एक अध्यायदेखि एघार पदमा चारवटा घटनाहरू छ उत्पत्तिको पुस्तकमा त्यो चारवटा घटनाहरू चाहिँ के छ क्रिएसन फल फ्लड एन्ड टावर अफ बाबे सृष्टि भयो पतन भयो पाप गर्यो तीन अध्यायमा त्यसपछि परमेश्वरले पापको ज्याला मृत्यु हो भने जस्तै परमेश्वरले के छ उनीहरूको पाप बढ्दै जाँदाखेरि नुहको पालमा सार संसारको नुह एउटा बाहेक सबैलाई यो फ्लडले चाहिँ मार्नुहुन्छ सबै भएपछि त्यसपछि फेरि बढ्दै जान्छ फेरि बढ्दै जान्छ अनि उनीहरूले चाहिँ फेरि परमेश्वरलाई नखोज्दाखेरि टावर अफ बाबेलमा बाबेलको धरहरा धरहरा बनाएर हामी परमेश्वरमा हामी आफै फुल्छौँ भनेर धरहरा बनाउन खोज्दाखेरि त्यो ठाउँमा परमेश्वरले थुप्रै भाषाहरू यो उत्पत्ति एघार अध्यायको कुरा हो परमेश्वरले थुप्रै भाषाहरू बनाएको कुरा चाहिँ यहाँ छ त्यस गरी एकदेखि एघार पदमा ए एकदेखि एघार अध्यायमा चारवटा घटनाहरू छ भनेदेखि बाह्रदेखि पचास अध्यायमा चारजना मानिसहरू छन् अब्राहम इसाक याकुब र युसुफ अनि यो चारजना मानिस चार चार र चारवटा घटना तपाईँले राम्रोसँग बुझ्नुभयो भनेदेखि चाहिँ के हुन्छ यो युसु छोपिएछ होइन राम्रोसँग बुझ्नुभयो भनेदेखि के हुन्छ भनेदेखि तपाईँले उत्पत्तिको पुस्तक बुझ्नुहुन्छ चारवटा घटनाहरू सृष्टि पतन जल प्रलय र बाबेलको धरारमा विभिन्न भाषाहरू एकदेखि एघार अध्यायमा चारवटा कुरा छ चा भनेदेखि बाह्रदेखि पचास अध्यायमा चारजना व्यक्तिहरूको बारेमा चार। छ एउटा अचम्म लाग्ने कुरा के छ परमेश्वरको निम्ति घटना सृष्टि पतन यिनीहरू भन्दा पनि उहाँका जनहरू महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ के छ चारवटा त्यत्रो ठुल्ठुलो घटनाहरू एघार अध्याय मात्रै छ चा भनेदेखि चारजना मानिसको निम्ति के छ बाह्रदेखि पचास अध्यायसम्म उहाँले खर्च गर्नुभएको छ अनि एकदेखि एघार अध्यायमा पिपुल एज अ होल संसारका सबै मानिसहरूको बारेमा हो भनेदेखि बाह्रदेखि पचास अध्यायमा फ्यामिली अफ अब्राहम अब अब्राहमको छोराछोरीको बारेमा मात्रै छ अनि अर्को एउटा मैले तपाईँलाई दिन खोजेको कुरा चाहिँ के छ यो सृष्टि गर्दाखेरि अब कुन दिन पहिलो दिनमा दोस्रो दिनमा के भयो भनेर पहिलो दिनमा उहाँले उज्यालो डे एन्ड नाइट छुट्याउनु भयो उज्यालो सृष्टि गर्नुभयो दोस्रो दिनमा आकाश र पानी सृष्टि गर्नुभयो तेस्रो दिनमा भूमि र वनस्पति सृष्टि गर्नुभयो चौथो दिनमा सूर्य चन्द्रमा ताराहरू सृष्टि गर्नुभयो पाँचौँ दिनमा के छ चराहरू र माछाहरू सृष्टि गर्नुभयो छैठौँ दिनमा जनावरहरू र मानिस सृष्टि गर्नुभयो भने सातौँ दिनमा उहाँले के गर्नुभयो आराम गर्नुभयो अनि योबाट आज संसारभरि हप्ताको एक दिन बिदा दिने क्रम चाहिँ कहाँबाट आयो भन्दाखेरि बाइबलले सिकाइरहेको छ अनि उत्पत्ति तिन अध्यायमा अर्को हामीले बाइबलमा एकदमै थाहा पाउनुपर्ने कुरा चाहिँ उत्पत्ति तिन अध्याय हो उत्पत्ति तिन अध्यायमा उत अध्या चाहिँ के छ पाप छ यो पापले गर्दाखेरि हाम्रो सबै समस्या समाधान भएको ए समस्या सुरुवात भएको चाहिँ के छ परमेश्वरको वचन नमानेको परमेश्वरको आज्ञा नमानेको त्यसरी उत्पत्ति तिन अध्यायमा अब यो चित्र मैले राखिदिएको छु यो यसो हेर्दाखेरि स्याउ जस्तो देखिन्छ तर स्याउ होइन हामीलाई थाहा छैन यो के हो यो चाहिँ के छ जा फल मात्रै भन्ने छ यहाँनिर तिनवटा सर्प पनि छ हावा पनि छ आदम पनि छ उनीहरूको फोटो त होइन होइन तर मैले यहाँ फोटो राख्नुको कारण के छ भनेदेखि अब बाइबलको घटनासँग तपाईँको चाहिँ के होस् एउटा पिक्चर पिक्चर राख्दाखेरि त्यो सम् होस् भनेर राखेको छ अध्यायमा आउँदाखेरि यहाँ तपाईँलाई मैले यो जहाज देखाएँ जहाजमा के छ हात्तीदेखि लिएर सिङ्गदेखि लिएर थुप्रै कुराहरू छ माथि नुवाजे पनि छ होइन सबै कुराहरू छ एउटा जहाजमा परमेश्वरले बनाउनु भएको कुरा चाहिँ के छ उत्पत्ति छ अध्यायमा छ अनि यो जहाजले प्रभु सुख्रिसलाई जनाउँछ होइन सबै संसारको सबै मर्छ तर के छ जो जो मानिसले त्यो भरोसा गरेर त्यो जहाजमा आफ्नो भर पर्छ त्यो मानिसहरू मात्रै बाँच्छ होइन त्यो देखाउनुको निम्ति परमेश्वरले केही गर्नुभयो यो नुहको जल प्रलयको बारेमा देख्छ त्यसरी उत्पत्ति छ अध्यायमा यो जल प्रलय छ भन्ने कुरा तपाईँले विस्तृत रूपमा हेर्नुहोस् यो जल प्रलयको घटना सम्झिनु पर्यो त्यसपछि एघार अध्यायमा के छ यो बाबेलको धरारा मानिसहरूले चाहिँ आफै धरारा बनाएर चाहिँ के छ परमेश्वरको ठाउँमा पुग्न खोजेको हो ल हामी आफै जाउँ परमेश्वर हामीलाई चाहिँदैन विल गो टु हेभेन बाई मेकिङ आवर ओन एफर्ट हाम्रो आफ्नै प्रयासद्वारा चाहिँ स्वर्ग जाने भन्दाखेरि त्यो बनाउँदा बनाउँदै परमेश्वर बाइबलमा के लेखेको छ परमेश्वर तल वर्ड लिएर आउनु भयो र हेर्नु भयो अनि त्यहाँ एउटा उहाँले स्टेटमेन्ट छ त्यो चाहिँ के छ यदि मानिसले गर्न चाह्यो भनेदेखि उनीहरूले गर्न नसक्ने के चाहिँ केही पनि हुने छैन भनेर उत्पत्ति एघार अध्यायमा चाहिँ लेखेको छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि मानिसले चाह्यो भनेदेखि एकजुट भयो भनेदेखि गर्न नसक्ने संसारमा केही पनि छैन भनेर परमेश्वरले भन्नुभएको छ अनि जुन कुरा उत्पत्ति एघार अध्यायमा लेखेको छ आज हामी देख्छौँ मान्छेले कल्पना मात्र गरेको छ जे कल्पना गर्छ त्यो गर्न सक्छ मान्छेले चाहिँ त्यो चाहिँ किन भनेदेखि उत्पत्ति एघार अध्यायमा तपाईँले राम्रोसँग हेर्नुहोस् मान्छेलाई चाहिँ यस्तो पोटेन्सियल दिनुभएको छ परमेश्वरले हामीले सोच्न सक्छौँ भने गर्न सक्छौँ त्यसपछि संसार त्यहाँ विभिन्न भाषाहरू आएर छरेर जान्छ काम उनी यो, यो काम उनीहरूको अधुरै छोडेर जान्छ यो कम्प्लिट हुँदैन किनभने परमेश्वरले के छ हरेक मान्छे बराबरको एउटा एउटा भाषा दिनुहुन्छ उनीहरूलाई एकले अर्कालाई बो एक्लै अर्कालाई बुझ्दैन एकले अर्कालाई नबुझेपछि के हुन्छ भनेदेखि जुन मान्छेले कुरा बुझ्दैन त्यो मान्छेसँग बस्न एकदम एकदम गाह्रो हुन्छ भनेकै बुझ्दैन के बज्ने होइन कहिलेकाहीँ परिवार भनेर मात्रै हुँदैन भनेको कुरा बुझेन भनेदेखि गाह्रो हुन्छ अनि यहाँ पनि के छ उनीहरू सबै भाषा अलग अलग भएपछि उनीहरू छरपष्ट हुन्छ र आज तपाईँको विचार नेपाली भाषा कहाँबाट आयो इङ्ग्लिस भाषा कहाँबाट आयो होइन यो हिन्दी भाषा कहाँबाट आयो भन्यो भने त्यो सबै परमेश्वरले उत्पत्ति एघार अध्यायमा बनाइदिनु भएको त्यसपछि यहाँनिर आउँछ अब्राहमको बोलावट त्यो हामीले बाइबलमा बाह्र अध्यायमा बिर्सन नहुने कुरा के छ परमेश्वरले अब्राहमलाई बोलाउनु हुन्छ र नयाँ सुरुवात गर्नुहुन्छ सबै मानिस आफ्नैतिर लागेको बेलामा सबै मानिसले परमेश्वरलाई बिर्सेको बेलामा सबै मानिसले सृष्टिकर्ता परमेश्वरलाई पुज्नुको सट्टा सृष्टिलाई पुजेको बेलामा परमेश्वरले अब्राहमलाई बोलाउनु हुन्छ उत्पत्ति बाह्र अध्यायमा त्यो छ होइन अनि जब किन बोलाउनु भयो भन्दाखेरि हामी योभन्दा अगाडि हाम्रो डक्टर ओलाकले अब्राहमको बारेमा विस्तृत रूपमा बनाइ हामीलाई बताउनु भएको छ होइन अनि जब अब्राहमलाई बोलाउँछ भने त्योबाट परमेश्वरको खास योजना चाहिँ के छ यहाँनिर छ उसको टेस्ट अफ अब्राहम भनेर बाइस अध्यायमा चाहिँ आफ्नो छोरालाई बलिदान गर्ने भन्ने कुराहरू छ तर वास्तवमा के छ परमेश्वरले देखाउन खोज्नु भएको अब्राहमको छोराको बलिदान होइन परमेश्वरले आफ्नो छोरा गड विल प्रोभाइड हिमसेल्फ आफैलाई उहाँले दिनुहुनेछ है परमेश्वरको परमेश्वर जो मानिसको पुत्र भएर आउनुहुनेछ उनीहरू चाहिँ बलिदान हुनेछ जुन पहाडमा अब्राहमले इसाकलाई बलिदान गर्न लागेको थियो त्यही पहाडमा प्रभु सुख्रिस के हुनुहुन्छ बलिदान हुनुहुन्छ अनि यहाँनिर के छ परमेश्वरले स्वर्गदूत पठाएर तिमीले तिमी होइन भनेर यहाँ थुमा छ थुमा उसको सट्टामा चाहिँ के हुन्छ थुमा बलिदान गर्छ अब्राहमले अनि त्यो थुमाको प्रभु यी सुख्रिस हुनुहुन्छ भन्ने कुरा हामीले यहाँबाट देख्न सक्छौँ भनेदेखि अनि चौबिस उत्पत्ति चौबिस अध्यायमा पुग्दाखेरि अब अब्राहमको छोरा इसाकलाई बिहा गर्नुपर्ने हुन्छ बिहा गर्नु पर्दाखेरि चाहिँ जुन चाहिँ स्त्रीले उसको उसको दासलाई पठाएको हुन्छ उसको दासको ऊँटलाई पानी पियाउँछ उसलाई पानी पियाउँछ उसलाई गर्ने भनेर भन्दाखेरि उसको आ, यो उसको छोराको विवाहको बारेमा छ होइन चौबिस अध्यायमा त्यो पढ्नुहोस् अनि इसाकको छोरा दुईजना छोरा हुन्छ अब्राहमको एकजना छोरा इसाक तर इसाकको चाहिँ के छ दुईजना छोरा याकुब र इसाक दुईजना जुम्लिया छोरा सँगै जन्मेको होइन उनीहरू पेटमा हुँदाखेरि एकदमै झगडा गरेको थियो तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भनेदेखि इसा अब्राहमले इसाकलाई आशिष दिन्छ अब इसाकले पनि दुईजना छोराहरूमध्ये एकजना छोरालाई आशिष दिनुपर्ने हुन्छ अनि आशिष दिनुपर्ने भन्दाखेरि ल ठुलो छो उसको इसाकलाई चाहिँ यो ऐसाब मनपर्छ यो ठुलो ठुलो छोरा होइन यो उसको आमा होला सायद ठुलो छोरा मनपर्छ तर उसको आमालाई चाहिँ सानो छोरा याकुब मनपर्छ अनि याको चाहिँ घरमै बसेर आमालाई खाना पकाउन सहायता गर्ने मान्छे हुन्थ्यो भनेदेखि उसको दाई एसाब चाहिँ बुवासँगै गएर सिकार गर्ने विभिन्न कुरा गर्ने हुन्छ अनि ल सिकार गर्नु तिम्रो शिकार गरेर ल्याऊ तिमीले मलाई खाना खाऊ म तिमीलाई आशिष दिन्छु भन्दाखेरि आमाले सुन्छ यो इसाक त के हो खालि दाईलाई मात्रै आशिष दिन्छु भन्छ भाइलाई पो दिनुपर्छ भने ल भ तिमी दाईको लुगा लाएर जाऊ होइन अनि दाईको हातभरि रौँ नै रौँ हुने हुन्छ जिउभरि होइन अनि बाख्राको भुत्ला राखेर दाइको लुगा लाएर जान्छ त्यतिखेर इसाक आँखा नदेख्ने भइसकेको हुन्छ ल मैले खाना तपाईँले भने जस्तै सिकार गरेर ल्याएँ खाना खानुहोस् मलाई आशिष दिनुहोस् भन्दाखेरि इसाकले के भन्छ भन्छ ओहो तिम्रो स्वर त याकुब जस्तो छ यहाँ आऊ भनेर भन्दाखेरि यसो गर्दाखेरि किनभने याकुबले चाहिँ उसको दाइको लुगा लगाएको हुन्छ अब त्यतिखेर लुगा धुँदैन होला गनाउँछ होइन अनि ओहो बासना चाहिँ तिम्रो दाई जस्तै छ अनि हात छान्दाखेरि हात पनि तिम्रो दाई जस्तै छ भुद्ला छ किन भुद्ला चाहिँ राखेको हुन्छ लिंछा? लिंछा। ले ले अनि धोका दिएर याकुबले चाहिँ के लिन्छ आशिष लिन्छ अनि जब याकुबले आशिष लिएर जान्छ त्यसपछि उसको दाय आउँछ उसको दाय आउँदाखेरि चाहिँ मलाई पनि आशिष दिनुहोस् भन्दाखेरि ओहो के हो तिमीलाई मैले त आशिष त अरूलाई दिइसकेँ भन्छ अब तिमीलाई म आशिष दिन सक्दिनँ भन्छ अनि अनि एउटा प्रश्न तपाईँले मैले थाहा सोध्नुपर्ने चाहिँ किन एउटा बुवाले दुईजना छोरालाई आशिष दिन नसक्ने किन किनभनेदेखि त्यो आशिष चाहिँ चान्चुनको आशिष होइन येसुख्रिसको आशिष थियो तिम्रो शरीरबाट कस कोबाट चाहिँ अब्रहामलाई दिएको आशिष इसाक इसाकबाट याकुब हुँदै अब के छ यहुदा हुँदै प्रभु युसु ख्रिस आउनुपर्ने छ त्यस कारण दुईजनालाई म दिन सक्दिनँ एकजनालाई गयो भनेर भन्दाखेरि अनि त्यसपछि दाजुभाइ दुईजनाको एकदमै शत्रुता हुने कारण चाहिँ त्यो अनि यो बाटो पनि के छ परमेश्वरले प्रभु यसुख्रिसकै कसरी उहाँले पहिल्यैदेखि छान्नु भएको छ भन्ने कुराहरू चाहिँ देखाउँदछ अनि त्यसपछि याकुबको बाह्रजना छोरामध्ये एकजना सबभन्दा युसुफ सबभन्दा कान्छा त होइन बिन्यामिन सबभन्दा कान्छ होइन तर याकुबको एकदमै मनपर्ने श्रीमती राहेल होइन राहेल र लिया हुन्छ लिया चाहिँ झुकेर बिहा गरेको उसको ससुराबाले बाले झुक्याइदिएको उसलाई जो मान्छेले झुक्याउँछ नि अरूलाई उसलाई पनि मान्छेले झुक्याउँछ याकुब जीवनबाट थाहा पाउनु पर्ने कुरा चाहिँ त्यो याकुबले आफ्नो बुवालाई झुक्याएको कारणले गर्दाखेरि उसलाई कि याकुबलाई उसको ससुराले झुकाइदिन्छु उसलाई जुन केटी मन परेको हो त्यो केटीको बिहा गर्नुभन्दा उसले चाहिँ के छ उसको दिदी बिहा गर्नुपर्ने हुन्छ र किन झुक्याउनु भयो भन्दाखेरि कहाँ दिदीसँग दिदीको बिहा नभए बहिनीको गर्छ त भनेर दुवैजना बिहा गर्छ राहाल र रा, लिया दुवैजना अनि तर उसको मनपर्ने श्रीमतीबाट छोराछोरी नै जन्मदैन पछि लास्टमा जन्मिने चाहिँ के हो युसुफ हो अनि याकुबको एकदमै युसुफलाई माया गर्ने कारण चाहिँ किनभने उसको मनपर्ने श्रीमतीबाट जन्मेको तर त्यो छोरालाई याकुबले धेरै माया गर्यो भनेर उसको दाईहरूले चाहिँ के गरिदिन्छ बेच्दैछ अनि बेचिसकेपछि ऊ चाहिँ मिश्रमा जान्छ तर परमेश्वरको योजना त हुन्छ तर उसको दाईहरूले के छ आफ्नै भाइलाई बेचेको छ अनि याकुब फेरि याकुबलाई उसको छोराहरूले पनि धोका दिन्छ याकुबले चाहिँ कसलाई धोका दिएको थियो आफ्नो बुवालाई धोका दिएको थियो तर उसले आफ्नो बुवालाई धोका दिएको कारणले गर्दाखेरि उसलाई उसको ससुराबले पनि धोका दिन्छ उसलाई उसको छोराहरूले पनि धोका दिन्छ अनि त्यस कारणले गर्दाखेरि तपाईँ र मैले हाम्रो जीवन जिउँदाखेरि अरूले हामीलाई धोका दियो भन्दैमा हामीले धोका दिनु हुँदैन यदि हामीले गर्यो भन्दै गर पर्ने यही समयमा यही जीवनमा के गर्छ हामीले धोका पाउँछौँ एकदमै दुःखी हुन्छ त्यसपछि उसको मन परे श्रीमतीबाट दोस्रो छोरा जन्मिन्छ बिन्यामिन भन्ने तर छोरा जन्मिँदाखेरि के हुन्छ उसको श्रीमती नै मर्छ अनि यो चाहिँ के छ यो युसुफको कथा हो अनि युसुफ बेचेर मिश्र देशमा पुगिसकेपछि अब धेरै समयपछि मिश्र पहिला सुरुमा त युसुफ प्रधानमन्त्री भएकोले गर्दा आराम नै हुन्छ तर लामो समयपछि युसुफलाई नचिन्ने राजा आयो भने लेखेको छ र त्यसपछि यो मान्छेहरू बढ्दै गयो बढ्दै गयो बढ्दै गयो भनेर त्यो देशमा चाहिँ युसुफको याकुबको सन्तानलाई जो इसरायलीहरू भनेर चिनिन्छ हिब्रु भनेर चिनिन्छ यो समयमा उनीहरूलाई चाहिँ के बनाउँछ चा अब दास बनाउँछ चा। चार सय वर्षसम्म मिश्र देशमा उनीहरू दास भएर काम गर्छ अनि चार सय वर्षसम्म दास भइसकेपछि अनि उनीहरूले एकदमै उनीहरूको चितकार गर्छ तर वास्तवमा परमेश्वरले अब्राहमले पहिल्यै भन्नुभएको थियो तिमीहरूको के छ तिम्रो तिम्रो सन्तान चाहिँ चार सय वर्षसम्म चाहिँ के छ दास हुनेछ मिश्र देशमा किनभनेदेखि कनानीहरूको अरू त्यो जातिहरूको पाप बढेको हुँदैन उनीहरूलाई उन जुन देश मैले तिमीहरूलाई दिने हो त्यो देशको मान्छे पापी त छ तर एकदमै दुष्ट पापी नभएको कारणले गर्दाखेरि म चाहिँ के छु तिमी मलाई पर्खाउँछु त्यसपछि मात्र पर्खाउँछु भनेर कुरा उहाँले गर्नुहुन्छ अनि त्यसपछि चाहिँ के छ परमेश्वर मोसालाई खडा गर्नुहुन्छ त्यो इसरायलीहरूलाई दासो तोपा छुटकारा दिन र कनान देशमा लानुको निम्ति कनान देशमा को यहाँ दुईवटा कुरा छ यहाँ तपाईँले के देख्नुपर्छ भनेदेखि हामीले मोसाको जीवन हिब्रोहरूको जीवनको बारेमा अध्ययन गर्दाखेरि यहाँ मिश्रीहरूले हि इजरायलीहरूलाई एक एकदमै दास बनाएको छ उनीहरू कति दुष्ट भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ बाइबुले उनीहरू दुष्ट नाश गर भनेर भनेको छैन तर लाल समुद्र तर्दाखेरि चाहिँ उनीहरूलाई नाश गरिएको छ परमेश्वरले फिरोनको हृदय जानी जानी कडा पारेर उनीहरूलाई उनीहरूलाई दण्ड दिनुभएको छ त्यहाँनिर किन भन्दाखेरि उनीहरू दुष्ट भएकोले गर्दाखेरि उनीहरू के छ इजरायलीहरूलाई दास बना एकदमै बिहानदेखि बेलुकासम्म कामरा आफू चाहिँ के छ एकदम आनन्दसँग बस्ने भएकोले गर्दाखेरि अरू मानिसलाई प्रेम नगरेको कारणले गर्दाखेरि गर मिश्रीहरूलाई बाइबलमा सधैँ एउटा के छ दुष्टको रूपमा चाहिँ सँगै दिएको छ भनेदेखि कनानमा पनि कनानीहरू एकदमै दुष्ट जाति थिए उनीहरूलाई पनि परमेश्वरले नाश गर्न खोजेको छ अनि अब यो बाइबलमा हामीले पढ्दाखेरि किन पुरानो करारमा परमेश्वर यसलाई यसलाई ओहो मार भनेको किन परमेश्वरले यस्तो गर भनेको भने कतिपटक हामीहरूको मनमा त्यस्तो कुराहरू आउनु सक्छ दुष्ट जब कुनै मानिस दुष्ट बन्छ भनेदेखि त्यो मानिसलाई परमेश्वरले दण्ड यो संसारमा नै दिनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्छ कहिलेकाहीँ हाम्रो योनाको पुस्तकमा हेर्नुहोस् योनाको पुस्तकमा निनभएका मानिसहरू यति दुष्ट थियो उनीहरूको चाहिँ आकाशसम्म स्वर्गसम्म पुग्यो भनेर लेखेको छ त्यसपछि परमेश्वर योनाले पठाउनुहुन्छ तर उनीहरूले पश्चाताप गरेको कारणले गर्दा उनीहरूले क्षमा गर्नुहुन्छ किन क्षमा गर्नुहुन्छ उनीहरू इजरायली होइन अन्य जाति हो तर पनि पश्चाताप गरेको कारणले गर्दाखेरि परमेश्वरले क्षमा खालि इजरायलीहरूलाई मात्र क्षमा होइन अन्य अरू जातिहरूलाई पनि क्षमा गर्नुहुन्छ उहाँले यदि पश्चाताप गऱ्यो भनेदेखि तर यो समयमा मिश्रीहरू पनि के छ कनानीहरू पनि एकदमै दुष्ट भएकोले गर्दाखेरि अब यहाँनिर खालि इजरायलीहरूलाई मात्रै उद्धार दिने कुरा होइन उनीहरूलाई के छ उनीहरू कनानमा जानेछ कनान जाने देशमा चाहिँ अरू मानिस हुनेछ उनीहरूलाई आक्रमणबाट जितेर जानुपर्ने हुन्छ अनि यहाँ मोसाले चाहिँ के भन्छ फिरोन राजा लेट माई पिपुलको मेरा मानिसहरूलाई जान देऊ भन्दाखेरि जान दिँदैन दसवटा विपत्तिहरू पठाइदिनु हुन्छ होइन परमेश्वरले उनीहरूलाई दस विपत्ति विपत्तिहरू भनौँ होइन पानी रगतमा परिणत हुने सात अध्यायमा दोस्रो भ्यागुता पठाउने त्यसपछि एकदमै जुम्रा पठाउने होइन यो झिङ्गा पठाउने अनि त्यसपछि जनावरहरू बिरामी हुने छालामा विभिन्न रोग लाग्ने अनि यो प्राकृतिक विपत्ति आउने यो लोकस्ट अहिले संसारमा आइरहेछ यो विभिन्न किसिमको यो सलहहरू आएको अनि अन्धकार आउने र मृत्यु यहाँ के छ यो परमेश्वरले चाहिँ जब दुष्टहरूलाई सजाय दिनुहुन्छ भनेदेखि विपत्तिहरू आउँछ हामीलाई अनि हामीले विपत्ति आउँदाखेरि ओहो प्रभु के ओ, हो के निको पारिदिनुहोस् भन्ने मात्रै कुरा आउँदैन कतै म दुष्ट त भएको छैन मेरो व्यवहारहरूले अरू मानिसलाई निर्दोष मानिसलाई मैले एकदमै दुःख दिएको त छैन भनेर हामीले आफूले आफूले जाँच्नुपर्छ पर होइन परमेश्वरले सब निर्दोषलाई एकदमै दुःख दिएको कहिले पनि सहनुहुन्न दोषीलाई क्षमा दिएको बरु उहाँले केही पनि फरक पर्दैन तर तपाईँ र मैले निर्दोष मान्छेहरू निर्दोष व्यक्तिहरूलाई दुःख दिएका छौँ भनेदेखि परमेश्वरले हामीलाई यो संसारमा नै दण्ड दिनुहुन्छ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो हो त्यस कारण मिश्र देशमा खास के छ यो तपाईँले बारम्बार पढ्नु पर परमेश्वरले फा फिरोन राजाको हृदय एकदमै कठोर पार्नु भयो भनेर लेखेको छ होइन अनि त्यो भनेको के छ परमेश्वर उसलाई पनि दण्ड दिन चाहनुहुन्छ तिमीले त्यो जातिहरूलाई यस्तोसँग दुःख दियो म तिमीहरूलाई पनि सजाय दिन्छु त्यस कारणले पर गर्दाखेरि परमेश्वरले विभिन्न किसिमको विपत्ति पठाइदिनु हुन्छ बाइबलमा लेखेको अनुसार होइन अब यहाँनिर यसो हेर्दाखेरि यहाँनिर अर्को एक एकातिर मुक्तिको बारेमा सि खोज्नु भएको छ भनेदेखि अर्कोतिर चाहिँ के छ दण्डको कुराहरू पनि छ अनि दसवटा विपत्ति पछि परमेश्वरले चाहिँ के पठाउनुहुन्छ त्यहाँनिर अनि निस्तार चाड मनाउँछ निस्तार चाडमा उनीहरूले पाठो ल्याउनु पर्ने हुन्छ पाठो ल्याएर पाठो ल्याएर चाहिँ के गर्नुपर्ने हुन्छ उनीहरूले बलिदान गर्नुपर्ने पाठोको रगत उनीहरूको ढोकामा राख्नुपर्ने हुन्छ जब जब उनीहरूले पाठोको रगत जुन जुन घरमा पाठोको रगत छ थुमाको रगत छ त्यो घरमा मृत्युको दूत आउँदाखेरि चाहिँ के हुँदैन कस केही पनि हानि हुँदैन अनि किन थुमाको रगत राख्नुपर्ने हो भनेर भन्दाखेरि तपाईँले त्यहाँ प्रस्थान बाह्र अध्याय पढ्नुहोस् परमेश्वरले पर एकदमै राम्रो थुमा कस्तो हुनुपर्छ निष्खोट हुनुपर्छ बिरामी नभएको हुनुपर्छ तिमीहरूले ती तिन दिनसम्म जाँचेर राख्नु चार चौथो दिनमा मात्रै मार्नु भनेर भने चाहिँ त्यहाँनिर एउटा निष्खोट हुनुपर्ने पाप रहित थुमा चाहिने भन्ने कुरा देखाएको छ अनि त्यसले के देखाउँछ प्रभु युख्रिसलाई देखाउँछ होइन प्रभु यु ख्रिस अनि बत्ती नदिने यो हुनाले प्रभु यसु ख्रिसलाई देख्नासाथ हेर होइन पापीहरूको पाप उठाइ लाने थुमा भनेर भन्ने कारण चाहिँ के हो संसारको पाप उठाइ लाने थुमा भनेर भन् भनेको कारण चाहिँ किनभनेदेखि बत्तिसमा दिने यो पवित्र आत्माले भरेको छ पवित्र आत्माले भरेको कारणले गर्दाखेरि उसले चाहिँ प्रभु यसको आउन चाहिँ उहाँ को हुनुहुन्छ भनेर चिन्दछ अनि यो प्रस्थानको पुस्तकमा यो देखाएको कुराले के देखाउँछ जसरी प्रस्थानको पुस्तकमा यो निस्ता चाट मनाउँदाखेरि थुप्रैजना कतिजना मान्छेले आज पनि निस्तार चाड मनाइराख्छु मनाउने भन्ने एउटा झुरु शिक्षा छ होइन उनीहरूले के विचार गर्छ भनेदेखि यो निस्तार चाड एकदमै परमेश्वरले अनन्तको लागि दिएको भनेर भन्छ वास्तव होइन प्रभु येसु ख्रिस्ट देखाएको यो चाडले अनि उनीहरूले ढोकामा यो रातो रगत लगाउनुको मतलब के हो जुन जुन मानिसमा परमेश्वरको प्रभु येसुख्रिसको थुमाको रगतमा जुन जुन मानिसले विश्वास गरेको छ उनीहरूले उद्धार पाउँछ भन्ने कुरा चाहिँ के छ प्रस्थानको पुस्तकमा चाहिँ देखाएको छ अनि यो चाहिँ त्यो भविष्यवाणी प्रभु यशुख्रिसले प्रभु भोज मा निस्ता चाड अन्तिम रातमा निस्ता चाड मनाउनु भएको थियो उहाँले अनि उहाँले रोटी लिएर के भन्नुभयो भाँच्नु भएर के भन्नुभयो यो मेरो शरीर हो मान्छेहरूले किन हो यो के हो यो के हो भनेर बसिरहेको थियो अनि त्यतिखेर निस्ता चाड अन्तिम रात्रि भोजमा प्रभुले के हुनुहुन्छ रोटी लिएर भन्नुहुन्छ यो मेरो शरीर हो यो मेरो रगत हो भनेर उहाँले भन्नुभएको कारण चाहिँ के हो जसरी उनले थुमाको रगत गएको जस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर भन्नुभएको कारण चाहिँ त्यो अनि त्यसपछि यहाँनिर उनीहरू चाहिँ के गर्छ लाल समुद्र तर्छन् प्रभु येसुख्रिस् विश्वास गरेपछि रो पाओले के भनेको छ भनेदेखि इजरा सारा इजरायलीहरूले जुन बेला लाल समुद्र तर्यो होइन त्यतिखेर चाहिँ बप उनीहरूको बत्तिसमा भयो भनेर लेखेको छ होइन पानीबाट भित्र भएर गएको छ उनीहरू चाहिँ यहाँबाट अनि यतिखेर यो बत्तिसमा यो सारा इजरायलीहरूको बत्तिसमालाई सङ्ख्या सङ्केत गरेको जस्तै के छ भनेदेखि यो यो समयमा उनीहरू जान्छ तर यो मिश्र देशका मानिसहरू सबै यो पानीमा डुबेर चाहिँ मर्छ जतिजना जा उनीहरू लखेटेको थियो होइन परमेश्वरी दस विपत्ति मात्र होइन यो लाल समुद्रमा पनि थुप्रै मिश्रीहरूलाई चाहिँ मृत्युदण्ड दिनुहुन्छ किन मृत्युदण्ड दिनुभयो भनेदेखि किनभनेदेखि उनीहरूले चाहिँ धेरै नै अत्याचार गरेको थिए अर्को मानिसहरूलाई हामीले पनि कसैको फाइदा लिन पायो भने पनि अर्को फाइदा लियो भनेदेखि तपाईँले तपाईँ र मैले विचार गर्नुपर्ने कुरा हामीले निर्दोष मानिसहरूको फाइदा उठाउन खोजेका छौँ भने हामीले परमेश्वरले हाम्रो विपरीत विपक्षमा पाउनेछौँ भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो होइन अनि यहाँनिर के छ उनीहरू चाहिँ लाल समुद्र तरेर जान्छ अनि यो एकदमै महत्त्वपूर्ण कुरा हो अनि यसले चाहिँ अब मिश्रसँग उनीहरूको सम्बन्ध टुट्यो उनीहरू चाहेर पनि फर्किन सक्दैन अब यहाँनिर त्यतिखेर फुल छैन त्यस कारण धेरै मानिसहरू जब प्रभु सुकृष्णमा विश्वास गर्छ बत्तिसमा लिन्छ भनेदेखि उनीहरू चाहिँ के छ एउटा सिल लगाएको हामीले बत्तिसमा लिँदाखेरि चाहिँ के हुन्छ भनेदेखि अब नो टर्निङ ब्याक अब म फर्किँदिनँ अब यसले चाहिँ हामीले के छ म परमेश्वरको सन्तान भएँ भन्ने दिन्छ अनि त्यसपछि परमेश्वरले सिधै उनीहरूलाई कहाँ लानुहुन्छ सिनै पर्वतमा लानुहुन्छ सिनै पर्वतमा लानुहुन्छ यो मैले सिनै पर्वत इन्टरनेटबाट खोजेको सिनै पर्वत के हो भन्दाखेरि यस्तो अहिले देखाएको छ होइन त्यतिखेर कस्तो थियो सायद अलिअलि त्यस्तै होला यसलाई चाहिँ परमेश्वरको पर्वत भनेर पनि भन्छ जुन पर्वतमा परमेश्वरले मोसालाई बोलाउनुहुन्छ र परमेश्वरले आफ्नै हातको औँलाले के लेख्नुहुन्छ दस आज्ञा लेखेर दिनुहुन्छ ले संसारमा कुनै पनि सबै वचनहरू सबै किताबहरू मान्छेले लेखेका हुन् भने दस आज्ञा चाहिँ के छ परमेश्वरको आफ्नै औँलाले लेखेको आज थुप्रै मान्छेले हामीलाई व्यवस्था चाहिँदैन दस आज्ञा पनि चाहिँदैन भनेर भन्छ वास्तवमा त्यो एकदमै गलत हो परमेश्वरले हामीलाई व्यवस्था मुनि राखेको छैन भनेको कुरा चाहिँ तपाईँ र मेरो उद्धार दस आज्ञामा भर पर्दैन तपाईँले मैले दस आज्ञा पालन गर गर्न सक्दैनौँ पूर्ण रूपले किनभनेदेखि हामी कतै न कतै चुक्छौँ तर दस आज्ञा चाहिँदैन भन्नु चाहिँ एकदमै ठुलो मूर्खता हो होइन त्यहाँ तपाईँले हेर्नु चोर्नु हुँदैन ढाँट्नु हुँदैन गलत साक्षी दिनु हुँदैन भने चाहिँ कसले भने चाहिँ त्यो मान्नु पर्दैन भनेर तर अहिले त्यो दस आज्ञा चाहिँ ढुङ्गामा होइन उहाँले हाम्रो हृदयमा लेखे लेख्नु भएको छ त्यस कारणले गर्दाखेरि के छ यो सिनै पर्वतमा वास्तवमा तपाईँले यहाँनिर यहाँनिर हेर्नुहुन्छ अनि यसमा त्यसमा जानुभन्दा अगाडि यो सिनै पर्वत चाहिँ के छ जब लाल समुद्र उनीहरूले पार गर्छ म तपाईँलाई अर्को पिक्चरबाट देखाउँछु अलिखेरमा लाल समुद्र पार गरिसकेपछि उनीहरू कनान देशमा जाने हो भनेदेखि सिनै पर्वत र कनान देश दुई विपरीत दिशामा छ तर परमेश्वरले कनानतिर होइन सिनैतिर लानुहुन्छ प्रतिज्ञाको देशभन्दा अगाडि प्रतिज्ञा देशभन्दा विपरीत दिशामा भएको ठाउँ के छ सिनै पर्वतमा लानुहुन्छ र उनीहरूलाई व्यवस्था दिनुहुन्छ उनीहरूलाई कानुन दिनुहुन्छ उनीहरूलाई पुजारी दिनुहुन्छ उनीहरूलाई पवित्र स्थान कसरी बनाउने कसरी होम बलि गर्ने कसरी आराधना गर्ने भन्ने सबै कुरा परमेश्वरले के गर्नुहुन्छ सिकाउनुहुन्छ मोसाद्वारा तिमीहरू पापी शुद्ध के हो अशुद्ध के हो उनीहरू त उनीहरू त दास भएर बिहानदेखि बेलुकासम्म र काम गर्ने खाने काम गर्ने खाने काम गर्ने भने केही थाहा छैन उनीहरूलाई कुनै नियम थाहा छैन कुनै नैतिकता थाहा छैन झुटो बोल्नु हुन्छ कि हुँदैन भन्ने कुरा थाहा छैन अरूलाई धोका दिनु हुँदैन भन्ने थाहा छैन चोर्नु हुँदैन भन्ने कुरा थाहा छैन जसको शक्ति उसको भक्ति छिनेर लियो भनेदेखि हुन्छ भन्ने त्यस्तो किसिमको विचार गर्ने मान्छेहरूलाई के छ परमेश्वरले चाहिँ व्यवस्था दिनुहुन्छ तिमीहरूको चाहिँ यो ठिक हो यो बेठिक हो यो असल हो यो खराब हो यो शुद्ध हो यो असु यो खानुहुन्छ यो खानु हुँदैन यस्तो लुगा लाउनुहुन्छ यस्तो लुगा लाउनु हुँदैन अनि एकदम कडा हुन्छ नियम पनि त्यो चाहिँ किनभनेदेखि परमेश्वर उनीहरूलाई केही सिकाउँदै हुनुहुन्थ्यो उनीहरूलाई एउटा जाति बनाउँदै हुनुहुन्थ्यो त्यसपछि गन्तीको तेह्र अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि म साली चाहिँ बाह्रजना जासुसहरू पठाउँछ पत्रको देशमा हामीले चालिस वर्ष ओहो त्यत्रो लामो बाटो किन लानु भयो परमेश्वरले यो त एकदमै दुःख पाएर दुःख दियो भनेर हामी कतिपटक चाहिँ के गर्छौँ त्यो त्यो हिसाबले सोध्छौँ तर थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि पत्रिकाको देश त्यति टाढा थिएन उनीहरूले गन्ती तेह्र अध्यायमा नै के छ बाह्रजना जासुसहरूलाई पठाइसकेको छ भनेको उप त्यसमा गइसक्यो भनेर बाह्रजना हो उनीहरू जाँदाखेरि के भन्छ यहाँ ल तेह्र अध्यायको सत्ताइस पद र तेत्तिस पद यहाँ लेखेको छ तिनीहरूले मसालाई यसो भने त्यहाँ गएर आइसक्यो दुईवटा रिपोर्ट ल्यायो उनीहरूले एउटा रिपोर्ट चाहिँ तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यसको फलफुल यही हो फलफुल ल्याएर देखायो भनेदेखि तर तेत्तिस पद उनीहरूले के भने त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकका सन्तान आएका छन् उनीहरूका सामु त हामी आफैलाई फट्याङ्रा जस्तो लाग्यो तिनीहरूको नजरमा हामी त्यस्तै देखिन्थ्यौँ भनेर भन्यो यो दुईवटा रिपोर्ट ल्यायो एउटा चाहिँ देश त राम्रो छ तर हामी उनीहरूलाई हेर्दाखेरि हामी फट्याङ्ग्रा जस्तो परमेश्वरको सबै कामहरू बिर्स्यो लाल समुद्र चिरेको बिर्सियो दिनमा आगोको ज्वाला पनि होइन ए दिनमा बादलको खाँबो पनि रातमा आगोको ज्वाला पनि परमेश्वरले उनीहरूलाई गरेको बिर्स्यो आकाशबाट मन्न हरेक दिन आश्चर्य कर्म गरेको बिर्स्यो बट्टै चराहरू दिनुभएको देख्यो चट्टान फुटाएर पानी दिएको आश्चर्य कर्म नै आश्चर्यकर्म गरेको उनीहरूले बिर्स्यो थुप्रैपल्ट हामी परमेश्वरको वचनमा भन्दा आश्चर्य कर्ममा हामीलाई विश्वास हुन्छ तर जो मानिसहरू आश्चर्य कर्म हरेकचोटि आश्चर्य कर्ममा खोज्छ उनीहरू के छ वास्तवमा आश्चर्य कर्मले एउटा पछि अर्को अर्को एउटा ओहो भयो भन्छ पछि फेरि बिर्सिन्छ फेरि भयो भन्छ फेरि बिर्सिन्छ त्यस कारण प्रभु यीशु ख्रिस्टले यो भिडहरूदेखि सधैँ उहाँ चाहिँ के छ भाग्नुहुन्थ्यो यो यो दुष्ट पुस्ता सधैँ आश्चर्य कर्म मात्रै खोज्छैनलाई कुनै पनि दिने छैन खालि नोहोको एउटा योनाको मात्रै दिनेछु भनेर प्रभु यसको भन्नुभयो होइन अनि थाहा पाउनुपर्ने कुरा आश्चार्य कर्मले मात्र हाम्रो विश्वासलाई बलियो बनाउने नयाँहरूलाई गर्छ कसैले पनि यदि प्रभु यसको विश्वास गरेको छैन भनेदेखि परमेश्वरले जब आचार्य कर्म गर्नुहुन्छ त्यो चाहिँ के हो चिन्ह हो तपाईँ र मैले प्रभु परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्ने त्यो विश्वास गरे चाहिँ हामीलाई घरिघरि चाहिँदैन उहाँको वचनमा हामीले विश्वास गर्नुपर्छ तर के छ यो इजरायलीहरू यत्रो देखेर पनि परमेश्वरको वचनमा विश्वास गर्न आफैलाई के देख्यो फट्याङ्ग्रा देख्यो उनीलाई ठुलो देख्यो अनि परमेश्वर यो यो कारणले गर्दाखेरि यो कारणले गर्दाखेरि के हुन्छ इजरायलीहरू चालिस वर्षसम्म के हुन्छ भर्किन्छ यहाँ मैले देखाएको छु होइन यो ठाउँबाट उनीहरू के छ लाल समुद्र तरेर गएको सिनै पर्वत यहाँनिर छ प्रतिको देश यहाँनिर छ मैले भ अघि तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि अनि मलाई कहिलेकाहीँ यो नक्सा हेर्दाखेरि के लाग्छ भने हामी थुप्रैचोडी मैले भनेको छु नेपालीहरू इजरायल जस्तो छ भनेर होइन यो यसो हेर्दाखेरि नक्सा पनि झन्ै झन्ै हाम्रो नेपालको नक्सा र इजरायलको नक्सा त्यस्तै खालि इजरायलको नक्सा चाहिँ ठाडो माथितिर उत्तरतिर फर्केको छ हामी चाहिँ पूर्व पश्चिम छौँ होइन यहाँ यो इन्डिया जस्तो लाग्छ मलाई यो होइन भनौँ यो पहाड र यो माउन्ट सिनैहरू यसो हेर्नुहोस् यो यो चाहिँ मेरो हो है पर्सनल मैले त्यतिकै तपाईँलाई भनिदिएको सम्झोस् भनेर यसो हेर्दाखेरि यो चाहिँ यसलाई इन्डिया भन्ने हो नि इन्डिया ठ्याक्कै यसै किसिमको छ यसको माथि नेपाल यतातिर हुनुपर्ने हो तर यता यस्ता नभइकन इजरायल देश चाहिँ के छ त माथि फर्केको छ अब हामी परमेश्वरले नबोजेको भएर माथि हेर्नुको छ दायाँ बायाँ हेरेर बसिरहेर हाम्रो देश त्यस्तो छ तर खास चाहिँ के छ इजरायल देश चाहिँ यो hmm, साइनै पेनिसुला यो विलोनेस यहाँ यतातिर मिश्रहरू छ होइन माथि यो यतातिर सिरियाहरू यो त सबै यो माथितिर छ तर जे होस् यो बाटो माथि चाहिँ के छ यहाँनिर प्रतिभाको देश छ तर उनीहरू चाहिँ के छ सबभन्दा पहिला लाल समुद्र तरेर त्यो जासुस भएर जानुभन्दा अगाडि उनी सिनै पर्वतमा गए यताति उनी सिधै यताबाट गएन यता आएर सिनै पर्वतमा गएर परमेश्वरको व्यवस्था पा पायो अनि कहिलेकाहीँ परमेश्वरको वचन सिक्नु भने पनि त्यस्तै हुन्छ हाम्रो गन्तव्य स्थान एकातिर हुन्छ तर परमेश्वरको वचन सिक्नको निम्ति वेस्ट अफ टाइम जस्तो लाग्छ ओहो हो यहाँबाट सिधै खुर्क परमेश्वरको देशमा उद्देशमा त कति रमाइलो तर परमेश्वरले इजरायालीहरूलाई त्यो रमाइलो भयो भने म तिमीलाई छोटो बाटो लगिदिनु लामो बाटो लान्छु तिमीहरू सिक्नुपर्छ सा, माउन्ट साइना सिनै पर्वतमा जानुपर्छ तिमीहरू कतिपटक हामीले परमेश्वरको वचन सिक्ने परमेश्वरको बाइबल कलेज जाने ट्रेनिङहरूमा जाने यसरी क्लास लिने भनेको तपाईँको निम्ति प्रतिकाको देश जानुभन्दा यसरी सिनै पर्वतमा जा गएको जस्तो हुनसक्छ विपरीत दिशामा छ यो क्लासमा बस्दाखेरि पनि तपाईँले थुप्रै कुरा मिस गरिराखेको होला यहाँ क्लास नबसि भए तपाईँ काम गरिराखेको भएदेखि पैसा कमाउन सक्नुहुन्थ्यो होला होइन विभिन्न तर के छ परमेश्वरले सिनै पर्वतमा लान किन उहाँले यहाँ बिचको बाटोमा व्यवस्था दिनु भएन किनभनेदेखि परमेश्वरको व्यवस्था भनेको टाइम पास समय भएकोदेखि भएदेखि टाइम पासमा सिक्ने कुरा होइन यो तपाईँले आफूलाई त्यसको निम्ति विशेष गरेर छुट्याउनु पर्छ इट विल कस्ट यु समथिङ तपाईँको निम्ति यसको खर्च हुनेछ तपाईँको समय खर्च हुनेछ तपाईँको इनर्जी खर्च हुनेछ होइन त्यो दिन तयार छ भनेदेखिमा तपाईँ कहाँ पुग्नुहुन्छ माउन्ट साइनाइ पुग्नुहुन्छ नत्र तपाईँको दिशा चाहिँ कहाँ छ प्रतिकाको देश माथि युरुसलेमा यता सिधै तपाईँ जानुहुन्छ जो पनि सिधै यताबाट जानु खोज्छ तर जो मानिस परमेश्वरको वचन सिक्न चाहन्छु ऊ चाहिँ के छ सिधै होइन म पहिला परमेश्वरको पर्वतमा जान्छु भनेर उल्टा दिशामा गएपछि बल्ल के हुन्छ त्यहाँनिर चाहिँ उसले माउन्ट सिनाइ पर्वत आउँछ त्यसपछि उनीहरूले के गर्छ अनि पतिकाको देशमा चाहिँ जानेछ त्यस कारण तर उनीहरूले के छ परमेश्वरको वचन पाएर पनि तिमीहरूलाई दिन्छु भनेर पनि त्यहाँ जाँदाखेरि जासुस दसजना दसजना जासुसहरूले त्यो भन्छ हामी हामी फट्याँकेर जस्तो भन्दा यसुर कालेब मात्रै हो हामी जित्न सक्छौँ भन्ने तर यो र कालेबको कुरा नसुनेर के छ दसजनाको कुरा सुन्दाखेरि उनीहरू चालिस वर्ष उनीहरूको जीवन यो मरुभूमिमा उनीहरूको बित्छ बीच, बित्छ तपाईँ र म परमेश्वरमा विश्वास गर्ने मानिस भएर पनि उहाँको वचनमा विश्वास गर्दैनौँ भनेदेखि हाम्रो जीवन मरुभूमिको जीवन हुन्छ हामी प्रतिकाको देशबाट एकदमै नजिक हुन्छ तर उहाँको वचनमा विश्वास गर्न सकेनौँ भने हामी आफूले आफूलाई फट्याङ्ग्रा जस्तो लाग्छ र हामी हामी के छ मरूभूमिमा नै हाम्रो जीवन चाहिँ बितेर जान्छ त्यस उहाँले के सबै त्यो इजरायलीहरू नमरेसम्म तपाईँ गन्तीको पुस्तक पढ्नुहोस् परमेश्वर यति रिसाउनु भएको थियो उनीहरू तिमीहरूको जाति एक एकजना नमरेसम्म म तिमीहरू कसैलाई पनि पठाउँदिनँ भनेर उहाँले भन्नुभएको थियो अनि त्यो जब त्यो जासुसहरू फर्केर आयो तब र हारन् उनीहरूको काम के थियो खालि लास गाड्ने मात्रै थियो द ओन्ली जब दे ह्याड वाज बेरिङ पिपल होइन मरेको मान्छे गाड्ने भएको अरू कामै थिएन उनीहरू किन उनीहरूले परमेश्वरको वचनमा विश्वास त्यत्रो परमेश्वरले काम गर्नु भयो तर परमेश्वरको वचनमा विश्वास नगरेको कारणले गर्दाखेरि उनीहरू के भयो भनेदेखि हरेक दिन प्रतिकाको देश जान नपाइकन मऱ्यो अनि योबाट हामीले थाहा पाउनु पर्ने कुरा के छ बत्तीसमा लिसकेको मान्छेहरू भनौँ उनीहरू तपाईँ र म परमेश्वरमा विश्वास गऱ्यौँ भनेर भनिरहेका छौँ तर परमेश्वरको वचनमा हाम्रो विश्वास छैन भनेदेखि परमेश्वरलाई विश्वास नगरे मान्छे मन पर्दैन सिधै भन्नु पर्दाखेरि परमेश्वरको वचनमा हामीले विश्वास गर्न सकेका छैनौँ भनेदेखि परमेश्वरले इजरायलहरूलाई भने यो मान्छेहरू त खत्तम छ मैले त्यत्रो काम गरेँ त्यस्तोसँग वचन दिइरहेछु यिनीहरू त के छ मेरो वचन उनीहरूले सुन्दैन भनेर चाहिँ उनीहरूले गर्छ चा। त्यसपछि के छ त्यो पुस्ता गइसकेपछि यसुले मोसाले लाल समुन्द्र तर्यो भनेदेखि अब यसुले चाहिँ के तर्छ यर्दन नदी तर्छ तर बत्तिसमा लिएर लिनु एउटा कुरा हो भनेदेखि विश्वासीको जीवन चाहिँ यौसुको पुस्तकले हामी विश्वासीको जीवनलाई देखाउँछ यौसुको पुस्तकमा के छ उसले क्रसिङ um, द जोर्डन यर्दन नदी तर्छ त्यसपछि तरेर गएपछि अब मोसाको रोल र यसुको रोलमा धेरै ठुलो फरक छ यो मोसा चाहिँ के छ एउटा ठुलो नेता जस्तो छ भनेदेखि यौसु चाहिँ क्याप्टेन चा, जर्नल जस्तो छ अब सिपाहीको क्याप्टेन जस्तो छ होइन अब किन उसको रोल क्याप्टेन जस्तो भयो भनेदेखि ऊ यदन नदी पार गरेर गयो प्रत्येक देशमा गयो तर प्रत्येक देश खाली छैन परमेश्वरले भन्यो तिमीहरूले आफूले नबनाएको घरहरूमा बस्नेछौ आफूले नखनेको इनारहरूको पानी खानेछौ होइन आफूले नरोपेको दाखको बोटहरूबाट तिमीले दाख दाख रसहरू पिउने छौ भने पनि के छ भनेदेखि तर उनीहरूले त्यो चाहिँ के छ लडाइँ गरेर लिनुपर्छ हिजो हाम्रो अस्ति पास्टर विजय कर्मचारीले के भन्नुभएको थियो भनेदेखि हाम्रो ब्याटल हाम्रो एउटा चाहिँ ब्याटल एन्ड बिल्ड होइन नहेमाले गरेको लडाइँ गरेर के छ पुनर्निर्माण गरेको भनेको जस्तै विश्वासीको जीवन चाहिँ एउटा लडाइँको जीवन हो हामी चाहिँ लडाइँमा छौँ चा। भनेको हाम्रो आत् हाम्रो शत्रु चाहिँ पाओले के भनेको छ भनेदेखि मासु र रगत हाम्रो शत्रु होइन हामी मानिसहरूको विरुद्धमा लडाइँ गरिरहेको छैनौँ हामी गलत सिद्धान्तको विरुद्धमा लडाइँ गरिरहेका छौँ गलत सोचको विरुद्धमा लडाइँ गरिरहेको हामी पापको विरुद्धमा लडाइँ गरेको हरेक दिन तपाईँ र मेरो सङ्घर्ष पापसँग छ हरेक दिन तपाईँ र मेरो सङ्घर्ष यो गलत सोचहरूसँग छ हरेक दिन तपाईँ र मेरो लडाइँ चाहिँ के छ हाम्रा खराब बानीहरूबाट छ खराब व्यवहारहरूसँग छ हामी चाहिँ के छ एउटा इसाई जीवन भनेको चाहिँ लडाइँको जीवन अरू मानिसहरूसँग लडाइँ गर्ने हाम्रो शत्रु को हो भनेर अरू धर्मको मान्छेहरूलाई हामीले शत्रु गर्ने हाम्रो शत्रु चाहिँ के हो हामी आफै हौ हामी आफैमा भएका खराब आचरणहरू हामी आफैमा भएका खराब सोचहरू अब हामी चाहिँ एउटा पवित्र जीवन जिउनु पर्ने मान्छे उहाँले हामीलाई एउटा के छ पवित्र जाति बनाउनु भएको छ तर हामीले चाहिँ हरेक दिन आफूले आफूलाई चाहिँ के छ लडाइँ गर्दै जित्दै लडाइँ गर्दै जित्दै हुनुपर्छ यही सुख्री जस्तो हुनुपर्ने पाओले पर भनेको छ होइन आज हामी यो पहिलो गोर्खा तेह्र अध्यायमा हामी बालक छौँ त बालकले जस्तै विचार गर्छौँ ठुलो भवि ठुलो हुन्छ अहिले हामी ऐनामा धमिलोसँग देख्छौँ भोलि पर्सि आम्ने सामेदेखि जस्तै हुनेछौँ भनेर उहाँले भन्नुभएको छ भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि इसाई जीवन भनेको चाहिँ एउटा के छ हाम्रो एउटा असल जीवन हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ अनि लडाइँको जीवन हो हामी चाहिँ हरेक पल त हरेक चोटि हामी चाहिँ के गर्छौँ लडाइँ गर्छौँ त्यसपछि यो उनीहरूले के गर्छ बाह्रवटा यो कुलले प्रतिकाको कु देशमा जान्छ उनीहरूसँग परमेश्वर भएको कारणले गर्दाखेरि के छ उनीहरूले जित्छ र यो यो प्रतिकाको देश उनीहरूले बाह्र कुलमा भाग लगाउँछ यो बाह्रो कुलमा भाग लगाउँदाखेरि तपाईँले एउटा कुल देख्नुहुन्न त्यो चाहिँ के छ चा, लेबी कुलको भागमा चाहिँ के छैन चा जग्गा छैन लेबी कुलको किन जग्गा छैन भनेदेखि लेबी एउटा कुल यस्तो कुल, कुल हो जसलाई परमेश्वरले मेरो कुल भनेर छान्नु भएको छ तिमीहरूले जग्गा जमिन खेतीपाती गर्ने होइन तिमीहरूले चाहिँ के छ चा, मानिसहरूलाई परमेश्वरतिर दोहोऱ्याउने हो अनि तिमीहरूले चाहिँ के गर्ने हो मानिसहरूलाई उनीहरूको पापबाट हटाएर उनीहरूलाई चाहिँ के छ पवित्र जाति बनाउने काम तिमीहरूको हो कारणले गर्दा उनीहरूले तिमीहरू खेतीपाती गरे भने तिमीहरूले परमेश्वरको मन्दिर सम्हाल्ने हो तिमीहरूको जिम्मा तिमीहरूको जिम्मामा के दिएको छ परमेश्वरको मन्दिर दिएको छ भनेर उहाँले भनिएको छ अनि जति यो बाह्रै कुलहरू छ यो यिनीहरू सबैजनाले चाहिँ के गर्छ आफ्नो आफूले कमाउँछ तर त्यसको एक भाग चाहिँ के कसलाई दिनुपर्छ लेबीलाई ले दिनुपर्छ किनभने उनीहरू चाहिँ के छ अब उनीहरू खेतीपाती गर्नेहरू होइन तर उनीहरूले चाहिँ के गर्छ परमेश्वरको मन्दिरको रखवाली गर्छ अनि कतिपटक यो पास्टरहरू यो परमेश्वरको फुल टाइम सेवा गर्नेहरूले पनि खास कहाँबाट आयो भनेर भन्दाखेरि किन उनीहरूले चाहिँ अरू अरू काम नगरिकन सकेसम्म सेवा गर्नुपर्ने भनेदेखि किनभनेदेखि दे आर खल उनीहरू चाहिँ के छ परमेश्वर सेवा गर्ने अनि कतिपटक भेटीहरूबाट दशांशहरूबाट उनीहरू बाँच्नुपर्ने कारण चाहिँ के छ यो चाहिँ पुरानो करारमा परमेश्वरले सिकाउनु भएको कुराहरू अनि उनीहरूले किनभने उनीहरूलाई परमेश्वर दिनु नै भएको छैन ल तिमीले यो काम गर्ने होइन भनेर अब नयाँ करारमा आएपछि सबैजना फुल टाइम नै हुनुपर्छ भन्ने छैन पावरले पनि हामीलाई उदाहरण दिएको छ टेन्ट मेकर आफै तम्बु बनाएर कति ठाउँमा विशेष गरी कोरिन्थीको चर्चमा हुँदाखेरि चाहिँ पावरलाई त्यो कोरिन्थीको विश्वासीहरू एकदमै कोरिन्थीको विश्वासी यस्तो विश्वासी हो एकदमै धेरै जान्नेहरू धेरै पढेकाहरू धेरै प्रचार गर्नेहरू पर परमेश्वरको वरदान धेरै अन्य भाषा बोल्नेहरू होइन उनीहरूले यो एकदमै आफूलाई ठुलो सम्झिने भएकोले गर्दा अरूलाई गन्दै नगर्ने पावललाईसम्म केही गन्दैन थियो अनि पावलले चाहिँ कोरिन्थीको चर्चमा के भनि थियो भने म तिमीहरूबाट तल बिन्दिनँ म आफै काम गरेर खान्छु भनेर तम्बु बनाएको चाहिँ के छ कोरिन्थीको चर्चमा सेवा गर्दाखेरि पावलले आफै तम्बु बनाएर चाहिँ के गरेको छ कमाएको छ अनि टेन्ट मेकर भन्ने कुरा त्यहाँबाट आएको छ तर प्रायः जसो अहिले चर्चहरूमा सबै चर्चहरूमा जुन ठाउँमा ठिक चर्च छ त्यहाँ चाहिँ के छ अगुवाहरूलाई चाहिँ पास्टरहरूले चाहिँ के गर्दैन सकेसम्म संसारिक काम नगरिकन किनभने काम गर् एउटा किन पास्टरहरू अगुवाहरूले काम गर्दा के गाह्रो हुन्छ भनेदेखि परमेश्वरको वचन पढ्न सक्दैन वचन त पढ्न त सक्छ तर तपाईँ दिनभरि काम गरेर आउनु था तपाईँको दिमाग थाक्नु भएको छ भने पढे पनि केही पनि बुझ्दैन काम गर्नुभन्दा पढ्नु गाह्रो छ अध्ययन गर्नु गाह्रो छ तपाईँको दिमागलाई सोच्नु एकदम गाह्रो छ होइन त्यो कारणले गर्दाखेरि हिजो पनि मैले भनेको थिएँ गड्स पिपल वर्क हार्ड इन स्टडिङ गड्स वर्ल्ड परमेश्वरका जनहरूले चाहिँ के गर्छ चा? परमेश्वरको वचन अध्ययनमा पर मेहनत गर्नुपर्छ र खेतमा मेहनत गरेको जस्तै परमेश्वरको वचन अध्ययन गर्नेमा चाहिँ के गर्नुपर्छ हामीले म दिन राति सुत्दाखेरि पनि परमेश्वरको वचनमा यो भनेको छु म यसको अर्थ के हो भनेर सोचेर आफ्नो दिमागलाई चौबिसै घन्टा त्यसमा लगाएर राख्नुपर्ने हुन्छ तर तपाईँ बिहानदेखि बेलुका लखतरान परेर काम गर्नुभएको छ भने तपाईँको दिमागले के पनि सोच्न सक्दैन निन्द्रा मात्रै लाग्छ अनि त्यो भएकोले गर्दाखेरि के छ परमेश्वरले यो लेबी कुललाई चाहिँ यहाँ पुरानो करारमा चाहिँ के गर्नुभयो यो तिमीहरू चाहिँ के गर्नुपर्छ आफ्नो निम्ति जग्गा लिने होइन तिमीहरूले के गर्ने हो अरूले दिएकोबाट खानुपर्छ भनेर उनीहरूलाई चाहिँ गर्नुभयो अब कति कति कतिले दिन्छ कतिले दिँदैन दिए पनि ठिक छ नदिए पनि ठिक छ होइन अब कसैले थोरै दिन्छ कसैले धेरै दिनेहरू पनि हुन्छ भनेर उनीहरूलाई त्यसरी सिकाएको छ अनि जब यो सुखो समय सिद्धियो एउटा यो सुको काल सिद्धिसकेपछि के भयो भनेदेखि त्यहाँ लिडर एउटा नेसनल लिडर भएन अहिले दे? तपाईँले देख्नुभयो यहाँ यहाँ के देख्नुभयो भनेदेखि मान्छेहरू चाहिँ के छ फरक फरक आफ्नो कुल छ कुलको लिडरहरू छ हरेक कुलको आफ्नै लिडर भयो अनि मोसाले पहिल्यै छानिदिएको थियो त्यो हो, लिड होइन उसको ससुराबा यित्रोले भनेपछि उसले हरेक कुलमा लिडरहरू छानेको थियो त्यहाँ सानो सानो लिडरहरू थुप्रो छ तर सानो जुन ठाउँमा थुप्रो लिडर हुन्छ त्यो ठाउँमा लिडर हुँदैन कि खास चाहिँ कुनै चर्चमा पनि जुन चर्चमा धेरै लिडर छ त्यो चर्च लिडरै नभएको चर्च जस्तो किनभने त्यहाँनिर एकजनाले निर्देशन दिनै सक्दैन अनि यो समयमा यो जुन बेला न्यायकर्ताको पुस्तक सुरु हुन्छ न्यायकर्ताको समयमा थुप्रै लिडरहरू छ आफ् आफ्नो कुलको आफ्नो लिडर छ तर उनीहरूको नेसनल लिडर यसु जस्तो लिडर छैन जसले सारा राष्ट्रलाई सबै कुलहरूलाई परमेश्वरमा दोहोऱ्याउन सकेको होस् अनि त्यो नभएकोले गर्दाखेरि यहाँ के लेखेको छ भने यो यो समयमा हरेक मानिसले यहाँनिर के छ न्यायकर्ता सत्रको छ पदमा एक्काइसको पच्चिस पदमा तपाईँले हेर्नु भने के लेखेको छ एभ्री वान डिड वाट वाज राइट इन हिज ओन आइज हरेक मान्छेले आफ्नो नजरमा जे ठिक छ त्यही गरे न्यायकर्ताको पुस्तकसम्म आइपुग्दाखेरि Um, हरेक मान्छेले आफै ठिक जस्तो म म कसैको कुरा सुन्दिनँ म म आफै मेरो लिडर भन्दा जान्ने छु म मलाई नै थाहा छ भन्ने कुरा हाम्रोको मनमा कतिपय आइरहेको हुन्छ यसलाई फोस्ट मर्डर्न थट भनेर भन्छ होइन मर्डर्न थट पोस्ट मर्डर्न थट तपाईँहरू कति कलेजमा पढ्नु भएको छ भनेदेखि यो अहिलेको युगलाई पोस्ट मर्डर्न भनेर भन्छ पोस्ट मर्डर्न भनेको के हो देयर इज नो एब्सोलुट ट्रुथ भन्छ संसारले भनेको मलाई नभन सत्य के हो तिम्रो लागि त्यो सत्य हो मेरो लागि मेरै सत्य कुरो तिम्रो लागि तिम्रो तिम्रो ठाउँमा तिमी ठिक मेरो ठाउँमा म ठिक त्यो विचार चाहिँ के छ पोस्ट मोर्डर्न अहिले आधुनिक भनेर आधुनिक भन्दा पनि नयाँ आधुनिक भनेर भन्छ तर वास्तवमा यो चाहिँ पुरानो भन्दा पनि अति पुरानो न्यायकर्ताको एउटा अन्धकारको युगको समय हो त्यस कारणले गर्दाखेरि यहाँ मैले यहाँ यो खण्डबाट हामीले सिक्नुपर्ने न्यायकर्ताको पुस्तकबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब मानिसहरू लिडर हुँदैन जब मान्छेको आफ्नो राम्रो लिडर हुँदैन भनेदेखि उनीहरूले आफ्नो नजरमा जे ठिक त्यही गर्छ अनि यहाँ एउटा साइकल छ सा, त्यो साइकल चाहिँ के छ सा, यो साइकलमा चाहिँ के भइरहेछ भनेदेखि इजरायलीहरूले चाहिँ के गर्छ इजरायली फल्स इन्टु सिन एन्ड आइडल लिडर नभएपछि मान्छे पापमा र मूर्ति पूजामा जान्छ जब मूर्ति पूजा गर्छ पाप गर्छ भनेदेखि अनि के हुन्छ इजरायल दास बन्छ तपाईँ र मैले पाप गऱ्यो भने हामी पापको दास हुन्छौँ अनि पापको दास भएपछि उनीहरू साँच्चीकै मान्छेको दास हुन्छ त्यहाँनिर अनि दास भएपछि उनीहरू दुःख पाउँछ दुःख भएपछि इजरायल क्राइज आउट टु द लोड त्यो चाहिँ हे प्रभु हामी दास मिश्रमा मात्र दास भयो भने या प्रतिकाको देशमा हामी दास भयौँ भने एकदमै चिच्याउँछ अनि उनीहरू चिच्याएर कराइसकेपछि के गर्छ परमेश्वरी गड रेजेस अफ जजेज परमेश्वरले न्यायकर्ताहरू उठाउनुहुन्छ विभिन्न न्यायकर्ताहरू होइन सामसनदेखि लिएर दबोरादेखि लिएर सामुलहरू यिनीहरू सबै न्यायकर्ताहरू हुन् अनि उनीहरू न्यायकर्ता आउँछ जान्छ उनीहरूले लिडर जस्तो गर्दैन तर विशेष के छ समस्या समाधानको निम्ति आउँछ कोही थोरै समय कोही लामो समय गर्छ अनि न्यायकर्ताले इजरायल इज डेलिभर न्यायकर्तालाई न्यायकर्ताले इजरायललाई के गर्छ छुटकारा दिन्छ र इजरायल द लड त्यसपछि इजरायलले पश्चाताप गरेर परमेश्वरको सेवा गर्छ अनि केही समय बित्दै गएपछि बिस्तारै बिस्तारै फेरि पाप गर्न थाल्छ फेरि दास हुन्छ फेरि प्रार्थना गर्छ फेरि न्यायकर्ता आउँछ फेरि छुटकारा पाउँछ फेरि परमेश्वरको सेवा गर्छ फेरि उनीहरू पाप गर्छ फेरि दास हुन्छ फेरि प्रार्थना गर्छ फेरि एउटा लिडरले छुटकारा दिन्छ त्यसपछि फेरि परमेश्वरको प्रशंसा गर्छ यो साइकल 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 अफ सिन इन जजेस न्यायकर्तामा चाहिँ यो साइकल चलिरहेछ सायद तपाईँ हाम्रो कतिजनाको जीवनमा पनि यस्तै साइकल चलिरहे चाहिँ हुनसक्छ परमेश हामी शङ्क समस्या आएपछि प्रभु मलाई बचाओ भनेर भन्छौँ तर के छ अनि परमेश्वरले छुटकारा दिनुहुन्छ छुटकारा दिएपछि फेरि बिर्सन्छौँ फेरि पाप गर्छौँ फेरि प्रभु फेरि भनेर भन्छौँ त्यो त्यो चाहिँ एउटा न्यायकर्ताको समयमा चाहिँ हाम्रो के छ त्यो बेला छ तर त्यो न्यायकर्ताको समय एउटा रुथको पुस्तक छ होइन रुथको पुस्तक चाहिँ न्यायकर्ताहरूकै बेलाको सब पुस्तक हो रुथको पुस्तक आउँदाखेरि अनि एउटा तपाईँले के देख्नुहुन्छ भने रुथ वाज अ मुवा उमन एउटा यस्तो जाति जुन जातिसँग परमेश्वरले इजरायलहरूलाई बिहा नगर्नु भने कडा आज्ञा सङ्गत नगर्नु भने कडा आज्ञा दिएको जाति हो यो मुवाबी भनेको त रुथ चाहिँ मुवाबी हो अनि यहाँनिर एउटा प्याराडक्स भनेर या भन्ने कि एउटा परमेश्वरले कसरी हेर्नुभयो यो बेला भन्ने कुरा यसले के देखाउँछ भनेदेखि मानिसहरू यति साह्रो पापी थियो यति साह्रो पापी थियो कि त्यतिखेर वास्तवमा एउटा बेस्ट पिपुल को हो भनेर भन्दाखेरि इजरायली होइन एउटा मुवाबी स्त्री चाहिँ के हुन्छ एउटा नमुनाको पर्सन हुन्छ र यो रुथ चाहिँ वास्तवमा एकदम परमेश्वरको भक्त हुन्छ न्यामीको बुहारी भयो होइन हामीहरू सबैले थाहा छ न्यायकर्ताको समयमा उनीहरू इजरायल देशमा एकदमै पाप बढेको कसैले परमेश्वर नखोजेको बेला उनीहरू चाहिँ परदेश मुवाबमा जाँदाखेरि त्यहाँ मुवाबमा गएर के गरेको छ काम गरेको बेलामा तर मुवाबी स्त्री एउटा चाहिँ परमेश्वरलाई एकदमै प्रेम गर्ने भएकोले गर्दाखेरि के छ ऊ एउटा जिनियोलोजीमा हेर्नुभयो भने रुथको नाम तपाईँले पाउनुहुन्छ भन्नु खोजेको मतलब जब परमेश्वरको आफ्नो मान्छेले परमेश्वरको वचन अनुसार जीवन जिउँदैन भनेदेखि परमेश्वरले सधैँ बाहिरको मान्छेहरूलाई के गर्नुहुन्छ ल्याउनुहुन्छ र तिमीहरूले तिमीहरूले के गर्छ तिमीहरूले मेरो वचन मानेन भने अरू मान्छेलाई ल्याउँछु तिमीहरूले परमेश्वरको प्रशंसा गरेर ढुङ्गाहरूले गर्नेछ तिमीहरूले परमेश्वरको प्रशंसा गरेन भनेदेखि यो जनावरहरूले गर्नेछ भनेर परमेश्वरले भन्नुहुन्छ इजरायलीहरूलाई परमेश्वर प्रभु यसो आउनुभयो इजरायलीहरूलाई सुसमाचार सुनाउनु भयो यहुदीहरूलाई सुनाउनु भयो उनीहरूले विश्वास गरेन उनीहरूले कृष्ण झुन्ड्या अनि के छ सुसमाचार अन्य अन्यजाय तपाईँ र हामीले अहिले सुसमाचार सुन्न पाएको किन किनभनेदेखि किनभनेदेखि यहुदीहरूले सुसमाचार सुन्न नपाएर परमेश्वरले हामीलाई अहिले के छ मौका दिनुभएको छ हामी विश्वासी भएका छौँ तर यदि हामी उहाँको विश्वासी भएर गलत जीवन जिइरहेका जी छौँ पापमा जिरहेका छौँ भनेदेखि हाम्रै सामुने अर्को हामीभन्दा कमसल हामीभन्दा पापी मानिसलाई उहाँले धर्मी बनाएर उहाँले हाम्रो सामुने के गर्नुहुन्छ आशिष दिनुहुनेछ अनि हामी त्यो हेरे हेरे हुनेछौँ र त्यसपछि सामूहिकको कुरा आउँछ यो आज सिद्धिएन मैले सायद अर्को पालि गर्नुपर्ने होला एकैचोटि धेरै भन्यो भनेदेखि पनि फेरि गाह्रो होला होइन अहिले हामी चाहिँ के छ चा, त्यहाँसम्म पुग्यौँ त्यहाँसम्म पुगेको कारणले गर्दाखेरि यो उत्पत्तिदेखि लिएर रुथको पुस्तकसम्म हामी पुग्यौँ होइन यहाँनिर के छ रुथको पुस्तकसम्म आउँदाखेरि चाहिँ उनीहरू प्रतिकाको देशमा छ उनीहरूको देश राजा भइसकेको छैन न्यायकर्ताहरू छ तर उनीहरू चाहिँ खराब छ यतिखेर उनीहरूभन्दा एउटा मुहवी राम्रो छ परमेश्वरी देखाउनु भएको कुरा के छ तिमीहरूभन्दा म मुहावीहरूलाई आशिष दिन्छु र तपाईँले म त्यही एकता त्यो रुथको नाम तपाईँले पाउनुहुन्छ ल बाँकी अब टु बी कन्टिन्यू गरेर हामी गरौँ होइन त्यसपछि हामी अगमवक्ता समुल कोर र राजाहरू गरेर सायद अर्को एउटा क्लासमा चाहिँ सिद्धिन्छ कि भन्ने आशा गरौँ म यति धन्यवाद कि हामीले डक्टर मनोजबाट यस्तो प्रकारको शिक्षा सिकेको छौँ आज मलाई एकदमै म आफै प्रभावित भएको छु र विशेष यो बाइबल धर्मशास्त्र भन्ने चाहिँ के हो भन्ने कुरा हामीले बुझेका छौँ यसको स सर्वेक्षणमा छौँ बाइबलको यात्रामा छौँ र यो चित्रै चित्रहरूद्वारा सबै कुराहरू हामीलाई अब फेरि पनि एकचोटि परमेश्वरले उहाँको दासद्वारा सम्झाइदिनु भएको छ कतिचोटि हामी मेरो चाहिँ इन्साइट के हो भने कतिचोटि हामी धेरै माथि पुग्छौँ धेरै हाई लेभलमा पुग्छौँ तर तल फाउन्डेसन कुराहरू बिर्सिन्छौँ यसै कारण म म गसपोलमा फर्किआन मनपर्छ यीशु प्रभुलाई ग्रहण गरेको दिनको मेरो मेरो क्षणहरू सम्झना गर्न चाहन्छु म धेरैचोटि म कसरी प्रभु सुकेसको गस्पल सुषमाचारलाई विश्वास गरेर मैले अनन्त जीवन पाएँ उदार मुक्ति पाएँ त्यो दिनमा म फर्किजान रुचाउँछु अहिलेको सबै ग्लोरियस सेवकाइहरू सबै प्राप्तिहरू एचिभमेन्टहरू सबै भुलेर ब्याक टु त्यो दिनहरूमा पनि हामी जानुपर्छ अनि नेपालीमा उखान छ के उखान छ भने खोला तरे भन्दैमा लौरो नफालिहाल्नु त्यस्तो खोला खोल्ची खरे कति आइपर्ला मिल्कै हाल्नु हुँदैन लठी लौरो हातमा राखी छोड्नुपर्छ तर हामी धेरैचोटि चाहिँ ल खोला तरि अब म मिल्काइहाल्छु अब मलाई चाहिँदैन आइएम गन आइएम अहेड म धेरै अगाडि पुगिसकेको छु म भयङ्कर म माथि पुगिसकेको छु अब यो पुराना कुराहरू यो सजिलो कुराहरू चाहिँदैन होइन वास्तवमा सजिलो कुराले हामीलाई लडाउँछ सानो कुराले लडाउँछ हामीलाई सानो ढुङ्गाले ठेस लाग्दाखेरि हामीलाई उत्तानोचित हामी पर्छौँ प्रियो त्रिभुवन युनिभर्सिटीमा ठुला ठुला विद्वानहरू छन् नेपाली भाषा सिकाउने साहित्यकारहरू छन् नेपालीमा पिएचडी गर्नेहरू छन् नेपाली भाषामा पिएचडी गर्नेहरू छन् तर सम्भवतः मलाई लाग्छ ती शार, प्रोफेसर प्रोफेसर्स क ख ग यो हरप लेख्नुहोस् त सर भनेर भन्यो भने डक्टर साहब प्रोफेसर साहब यो क ख लेख्नुहोस् त कदेखि ज्ञानसम्म लेख्नुहोस् त भन्यो भने ट पहिला आउँछ कि द न को हर पहिला आउँछ प्रोफेसर नेपालीको प्रोफेसर स्वयं कन्फ्युज धेरै प्रोफेसरलाई क ख लेख्नु आउँदैन यद्यपि उहाँहरूले नेपालीमा विद्यावरिधिका शिक्षा अरू विद्यार्थीलाई दिइरहेका हुन्छन् प्रिय हामीलाई लाग्दो आजको शिक्षाले बाइबल स्कुल बाइल सन्डे क्लास जस्तो लाग्दो तर मैले धेरै आशिष पाइरहेको छु वी हेभ टु गो ब्याक टु फाउन्डेसनल भेरी सिम्पल भेरी हिस्टोरिकल भेरी साधारण शिक्षामा हामी जानु पर्दछ आजको विडम्बना के हो भने यो बाइबललाई आज हामी पन्छाउँछौँ बाइबललाई योन्ना न तिनको सोह्र पढ्यो बन्द गऱ्यो पुलपिटको पल्ला कुनामा थन्कायो अनि आफ्नो मनगन मनगण मनगण्य कुरा दुई घन्टा पोखायो ठुला ठुला गर्यो बाइबललाई चाहिँ पर पन्छायो खोली हेऱ्यो एकछिन एउटा पद टिपो कुखुराले चारो टिप्या जस्तो एउटा चेरी पेकिङ एउटा पद टिप्यो सन्दर्भ छ कि छैन अनि यो बाइबललाई पर थन्क्यायो बाइबलको कुरा छैन अनि आफ्ना दर्शनको कुरा आफ्ना भिजनको कुरा आफ्नो मनागन्ते कुराहरू अघि पासमा मनोजले भन्दै हुनुहुन्थ्यो व्यक्त गरेको कुराहरू मान्छेको मुखबाट व्यक्त गरेको कुराहरू पचास साठी प्रतिशत झुट हुन्छ आफ्नो भावनाबाट बगेको हुन्छ यो अति सत्य कुरा हो स्पिरिचुअली सत्य हो साइकोलोजिकली सत्य हो भावनात्मक इमोसनली पनि सत्य हो यसकारण हामी लेटेस्ट कम ब्याक टु बाइबल है लेटेस्ट कम ब्याक टु बाइबल मैले एउटा किताब पढ्दैछु आजभोलि मेरो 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 डक्टर डिग्रीमा सेभिङ द बाइबल फ्रम आवर सेल्स यो बाइबललाई अरू हिन्दूले बुद्धिस्टले कम्युनिस्टले जलाएर खत्तम बनाएर खत्तम हुनेवाला छैन तर यो बाइबल नाश गर्ने चाहिँ आज क्रिस्चियनहरू चा। नै छ यो बाइबललाई नष्ट गर्ने चाहिँ चर्चभित्रै छ चा, मान्छे यहाँ के लेखेको छ सेभिङ द बाइबल फ्रम आवर सेल्फ यो बाइबललाई यो बाइबल मबाटै जोगिनुपर्छ चाइनाको कम्युनिस्ट शासनबाट होइन यो बाइबल मैले नै जोगाउनु पर्छ मैले नै नाश गरिरहेको छु यो अति स्कलरली राइटिङ हो मैले बुक रिभ्यू गरेको हो एकदमै ग्लेन आर भन्ने व्यक्तिले लेखेको हो तपाईँले किनेर पढ्न सक्नुहुनेछ साँच्चै नै डक्टर मनोजलाई धेरै धन्यवाद मैले त धेरै इन्साइट पाएको छु धेरै च्यालेन्ज धेरै चुनौती अनि यो कुराहरू चित्र हेर्दै रहस्यका कुराहरू पत्तो लगाइरहेको छौँ प्रभुलाई धन्यवाद डक्टर मनोजलाई धेरै धन्यवाद हामी धेरैजनाले सन्डे क्लास पढ्ने सन्डे क्लासमा सिक्ने मौका पाएनौँ किनभने हामी धेरै कन्भर्टेड क्रिस्चियनहरू हौँ म त सन्डे क्लास जाने मौकै पाइनँ चौबिस वर्षको मेरा प्रभु पाएँ भोलिपल्टदेखि प्रचारक भएको जान्ने भएको सुन्ने भएको अहिलेसम्म <laughs> म जान्ने छु सुन्ने छु भनेर अब अब सेवाइ गरिरहेको छु सन्डे क्लासमा नरम भएर नम्र भएर सिक्ने मौका बच्चा भएर सिक्ने मौकै पाइएन ठुला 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 कुरा गरियो सिक्यो माथि माथि सिक्यो आधारभूत कुरो चिल्लै अनि हामी ब्याक टु द आधारभूत

बुनियादी शिक्षामा हुर्काउनु पर्छ नि म आफैले पनि तयार चाहिँ गरेँ तर मैले कसरी प्रस्तुत गर्ने भन्ने बारेमा मलाई थाहा थिएन मलाई मेरो श्रीमानले धेरै किताबहरू निकालिदिनु गयो किनभने म आफै चाहिँ बाइबल कलेजको सङ्घार पनि देखेको छैन त्यसले गर्दा Uh, म आफ्नै बलबुतामा अध्ययन गरिराखेको अनि मेरो श्रीमानले किताब चाहिँ निकालेर दिनुभयो अनि त्यसको बादमा मैले अध्ययन गर्ने कोसिस गरेँ तर कसरी प्रेजेन्ट गर्ने भन्ने बारेमा मलाई त्यति बेसी थाहा थिएन तर मैले आज स्पष्ट क्लियर हिजो आजमा मैले थाहा पाएँ प्रभुलाई धन्यवाद होस् अनि मेरो प्रश्न मेरो एउटा जिज्ञासा र मेरो एउटा डक्टर मनोजप्रति मेरो एउटा बिन्ती चाहिँ के छ चा भन्दाखेरि अहिले हाम्रो यो पहाडी भेगमा अनि हाम्रो नेपाली जगतमा यो चाड मनाउने प्रथा चाहिँ एकदमै बढेर गएको छ त्यसले गर्दाखेरि म यहाँलाई बिन्ती गर्न चाहन्छु आफ्टर प्रेयर हुन्छ या भरैको डिस्कसनमा हुन्छ यहाँले चाडहरूको बारेमा जस्तो झुक्रोवास तुरैको चाड अनि यो पेन्टिकको चाड मनाउने कुराहरू अखिमिरी रोटीको चाड मनाउने कुराहरू एकदमै व्यापक रूपमा फैलेर गएको छ हाम्रो पहाडमा त्यसले गर्दा यो कुरालाई अलिकति स्पष्ट बाइबलले के भन्छ नि यसलाई हामीले मनाउँदा के हुन्छ र हामीले किन मनाउनु हुँदैन भन्ने स्पष्ट पारिदिनु भयो भने हाम्रो नेपाली जगतमा यसले धेरै ठुलो आशिष ल्याउनेछ भन्ने चाहिँ मलाई लागेको छ धन्यवाद एउटा सानो जिज्ञासा राखौँ भनेर अलिकति अलिकति चाहिँ मैले त्यहाँ बुझ्नलाई अलिकति अप्ठ्यारो भयो के भनेदेखि अघि दाजुले हामीलाई भन्दै गर्दा सुन्नुभएको छ सुनेछ राम्रो सुनेछ हजुर यो न, जस्तो इजरायलीहरूको जुन गुप्तचरहरू बाह्रजना गुप्तचरहरू गए होइन यहसु र कालेबले दुईवटा दुई दुईजनाले दुई चाहिँ सकारात्मक कुराहरू लडाइँ जितिन्छ भन्ने कुरा ल्याए अनि अरू दसजनाले चाहिँ हामी हारिन्छ चा, साना छौँ भन्ने कुराहरू ल्याए ल्याए अनि त्यो कुरा नमानेपछि चालिस वर्ष चाहिँ एल्डरनेसमा त्यो वेल्डनेसमा चाहिँ त्यो मरुभूमिमा उनीहरूले इजरायलीहरूले समय बिताउनु पर्यो भन्ने कुराहरू अघि उहाँले त्यो नमानेको कारणले त्यस्तो भयो भने जस्तो मैले त्यस्तो चाहिँ सुने तर मैले अलिकति बुझ्न चाहेको कुरा के भने इजरायलीहरू जब मसाले निकालिसकेपछि चालिस वर्षमा त्यो एडन तरेका हुन् कि अथवा त्यो जासुसहरूले फर्किसकेपछि भनेको त अब उनीहरू त त्यो यात्रामा त लागिसकेको थिए होला नि त होइन लागिसकेको बिचबाट चाहिँ त्यो जासुस पठाउनु भएको हो कि पहिल्यै पठाउनु भएको हो मसाले भन्ने हो त्यो कुरा चाहिँ अलिकति स्पष्ट पारिदिनु भयो भने मलाई धेरै बुझ्नलाई सहायता पुग्ने थियो भन्ने ए ए सुरुमा नै हो त्यो सिनै पर्वतमा जुन बेला उनीहरूले व्यवस्था पायो लाल समुद्र पा, क्रस गर्न साथ उनीहरूलाई चाहिँ के छ परमेश्वरले के गर्नु भयो सिनै पर्वतमा लानुभयो होइन सिनै पर्वतमा लगिसकेपछि सिनै पर्वतमा जान सिद्धि साथ उनीहरूलाई चाहिँ अब हामी जाने, जाने, जाने उनीहरू अर्को काम नै छैन देशमा जाने, जाने मात्रै हो त्यो वर्भूमिमा राख्ने बस्नुपर्ने काम थियो होइन त्यस कारण उनीहरू दुईचोटि जासुसहरू गएको छ चा। एकचोटि चाहिँ मोसाले पठाएको दोस्रो दोस्रोचोटि योसुले पठाएको चालिस वर्षको अन्तरालमा भनौँ होइन त्यस कारण त्यो ते सुरुमा नै हो उनीहरू आइसकेपछि उनीहरू के गर्ने अब यता ला, लाल समुद्र छ लाल फर्केर जान मिल्दैन उता अब प्रतियोग जान नसक्ने भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ के छ चा। बिचमै भौतारिनु परेको चाहिँ त्यो हो यसमा अब पछि होइन चालिस पछिको कुरा होइन सुरुमा नै हो त्यो अनि मैले भन्न खोजेको जस्तो इजरायलीहरू निस्केर गइसकेपछि अझ अघि हजुरले भनेपछि मैले बुझेँ जस्तो लाल समुद्र तर्दा बित्तिकै त्यहाँ अब हाट र त्यो मिरियमले अलिकति मोसाको विरुद्धमा बोलिसकेपछि त्यो भएको घटनापछि बाह्र अध्यायमा त्यो घटना छ गन्तीमा भने तेह्र अध्यायमा चाहिँ कनान देशको भेद लिन पठाएको भन्ने घटना चाहिँ त्यो लगत्तै लाल समुद्र तर्दा बित्तिकैको घटना भयो मैले एओसुले पठाएको भन्दा नि मोसाले पठाउनु भएको घटनाको कुरा बुझेको हजुरलाई धेरै धन्यवाद हजुर राम्रो जानकारी गराउनुभयो उत्पत्ति छको पदमा नेफिलम र मानिसकी छोरी र परमेश्वरको छोराहरू भन्नाले को हुन् बताइदिनु होला भने उत्पत्ति छको चारपद ए त्यो एउटा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भनेदेखि त्यसमा थुप्रै यो बाइबल पढ्दाखेरि एक दुईवटा कुराहरू कस्तो छ दुई तिनवटा दुई तिनवटा चाहिँ विचारहरू छन् त्यसमा अब यो नै हो भनेर कसैले पनि न्युकुल गरेर भन्न सकेको छैन एउटा चाहिँ के छ भनेदेखि कतिजना स्वर्गदूतहरू हो भन्ने कुराहरूमा गएको छ जुन अब तपाईँले हेर्नुभयो भनेदेखि संसारमा एउटा के छ स्वर्गदूतहरू पतन भएको भन्ने कुराहरू त्यहाँ जुन सैतान बनेको विभिन्न बनेको कुराहरू छ होइन त्यो एउटामा जान्छ भनेदेखि अर्को एउटा लाइनमा चाहिँ केमा जान्छ भनेदेखि कैनको र यो, यो सेतको दुईवटा लाइन पनि गइरहेको छ त्यहाँनिर होइन दुईवटा छोराहरू पनि छ अनि त्यो भएकोले गर्दाखेरि अब यो नै हो भनेर हामीलाई थाहा छैन परमेश्वरले अब त्यहाँनिर कतिवटा कुराहरू देखाउनु भएको छैन तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब मान्छेहरू कोही बलियो कोही त अहिले हाम्रो समय समय पनि छ त्यतिखेर ती जातिहरू चाहिँ एक प्रकारले अलि संसारिक दृष्टिकोणबाट बलियाहरू संसारिक दृष्टिकोणबाट एक प्रकारले के भन्ने संसार ठुल्ठुलाहरू भन्ने बुझौँ उनीहरूलाई होइन र अब परमेश्वरका छोरा छोरी छोरीहरू र त्यो भन्दाखेरि चाहिँ बाइबल अब बाइबलमा एउटा सबै कुरा हामीलाई थाहा छैन होइन अब बाइबलमा कतिवटा कुराहरू चाहिँ सेतको सन्तानलाई कति सेत अब्राहमपछि ए सरी आदमपछि आदमको हाबिल त मऱ्यो होइन त्यसपछि कैन र सेत दुईजना छ सेतपतिको सन्तान र कैनपतिको सन्तानको रूपमा भन्नेहरू पनि छ यो यस्तो होला भनेर अथवा यो चाहिँ स्वर्गदूततिर लानेहरू पनि छ अब अनि मैले भन्नुपर्दाखेरि यो चाहिँ अब हामीलाई थाहा छैन यो के हो रु� परमेश्वरले क्लियरली नदेखाएको कारणले गर्दाखेरि हामी चाहिँ यो पनि हुनसक्छ त्यो पनि हुनसक्छ तर यो नै हो भनेर चाहिँ हामी थाहा छैन भन्ने कुरामा लाग्नुपर्छ जस्तो मलाई लाग्छ किनभनेदेखि अब बाइबलमा चाहिँ कतिपय परमेश्वरले चाहिँ विस्तृत बयान गरेको छैन त्यसमा हामीले आफैले बयान गरेर सोचेर मात्र हुँदैन परमेश्वर यो चाहिँ यस्तो हो भने देख्नु भएको छ त्यसमा दुईवटा विचार चाहिँ छ एउटा चाहिँ गरली भनेर सेतको सन्तानको प्रतिमा गएको छ भने अर्को चाहिँ यो स्वर्गदूतहरूले यस्तो गर्यो भन्ने कुराहरूमा विश्वास गर्छ चाहिँ एम लेख्नुहुन्छ लेख्नु ले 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 भएको छ उहाँले उग्र अनुग्रहको विषयमा केही भनिदिनुहुन्छ कि मनोज सर भन्नुभएको छ ए मैले वास्तवमा यो अनुग्रह भन्नासाथ हामीले अब यो तपाईँलाई विस्तृत रूपमा जान्ने इच्छा छ भनेदेखि मैले अनुग्रह र व्यवस्थाको बारेमा वचन बाँडेको छु मेरो हाम हाम्रो युट्युब च्यानलमा तपाईँले हेर्नुभयो भनेदेखि अनुग्रह र व्यवस्था भनेको दुई तिन चारवटा वचन नै छ मैले रोमीको पत्रबाट वचन दिने क्रममा भनेको थिएँ होइन तर उग्र अनु उग्र भनेको के पनि राम्रो होइन कि परमेश्वरले हामीलाई तिम्रो पृथ्वीको नुन हो भनेर भन्नुभयो म उग्र नुन हुन्छु भनेर भन्नुभयो भने तपाईँले नुनचर्को गरिदिनुहुन्छ सबै खानेकुराहरू होइन तपाईँलाई परमेश्वरले नुन भन्नुभएको छ भनेर तपाईँले म नुन हो भने धेरै खाने भने ब्लड प्रेसर हाई हुन्छ तपाईँको होइन त्यस कारणले गर्दा जे पनि ठिक्क राम्रो के अनि जे पनि ब्यालेन्स राम्रो परमेश्वरले हामीलाई चाहिँ लाइट सल्ट एउटा स्वाद बनाउन राम्रो गर्नुभयो उग्र भन्ने सबै नराम्रो जस्तो लाग्छ क्या मलाई चाहे त्यो अनुग्रहमै राख्यो भने चिनी पनि <laughs> धेरै खायो भने गुलियो हुन्छ होइन त्यो गर्दाखेरि अनुग्रह इज अ तपाईँ कुनै मान्छेले अनुग्रहको बारेमा कुरा गर्छ भनेदेखि फर्स्ट टाइम उसको विरुद्धमा के पनि छैन तर अनुग्रह अनुग्रह भनेर मान्छेले दुःख दिन्छ भनेदेखि त्यसले के गर्छ अनि उग्र रूप लियो भने जेले पनि बिगार्छ त्यस कारण उग्र अनुग्रह भन्नेको मान्छेले चाहिँ कतिपल्ट हुन्छ भनेदेखि अनुग्रह भनेर व्यवस्था चाहिँदैन अनुग्रह भनेर पाप पनि सब गरे पनि हुन्छ अनुग्रह भनेर अब थाहा छैन हरेक मान्छेले उग्र भने फरक फरक गर्छ होला उग्र भनेको केही पनि ठिक छैन त्यसमा अनुग्रह मात्र होइन उग्र व्यवस्था पनि ठिक छैन उग्र अनुग्रह पनि ठिक छैन उग्र केही पनि ठिक छैन त्यस कारण अनुग्रहमा पनि हामीले एउटालाई जोड दिँदा अर्को सबै नै खराब गरिदिनु खोज्छौँ क्या हामीले होइन त्यो भएकोले गर्दाखेरि नभएको तर अनुग्रहमा हामीले अनुग्रहको विरोध गर्नु हुँदैन अरू परमेश्वर हाम्रो उद्धार अनुग्रहले पाएको होइन भनेको मतलब हामीले अन उही डिड नट डिजर्भ हामी योग्यका थिएनौँ तर परमेश्वरले ठिक छ म दिन्छु भने दिनुभयो दीण त्यो अनुग्रह हो सबै नै उहाँले अनुग्रह गरेको जस्तै एसएलसी दिँदाखेरि ग्रेस मार्क तिन नम्बर दिएर एसएलसीमा हामीलाई पहिला बत्तिस मार्कमा पास हुन्यो भने तिससम्म छ भने दुई नम्बर थप दिएछ भने अनुग्रह भने हामीले से नै दिनुहोस् अनुग्रह भनेर भनेर दिँदैन पास मार्क मात्रै दिन्छ अनुग्रहमा त होइन अरू त गर्नु पर्यो त्यो जस्तै नै हो हस् यू सो मच फ्लोरमा कोही मान्छेको क्वेसन छ नत्र फेसबुक मात्रै कोइसन आयो तपाईँहरू हात उठाइदिनु होला है फेरि यहाँ बिचमा कोही हुनुहुन्छ हाम्रो लुपेशजी पहिला त्यसपछि जित दाजु लिर दाजु धन्यवाद छ जयपछि सबैजनालाई अनि यहाँ जति पनि उपस्थित कष्टजीहरूमा है रेस्पेक्टेड कष्टजीले हिन्दूबाट चाहिँ जोइन गरेको है म एकदमै आइएम ब्लेस है अनि हाम्रो डाक्टर मनोज तपले मेरो पहिलेबाट पनि कलर गर्थेँ होइन कलर गरिरहेको हुन्थेँ अनि यसै गरी त म धेरै खुसी छु अहिले सूचनामा त हो है र मैले चाहिँ यो अनुग्रह र अनि भर्खर उहाँले चर्चा गर्दै हुनुहुन्थ्यो है अनि यो एउटा एक सत्रमा चाहिँ क्लियर लेखिएको छ है व्यवस्था चाहिँ म साथ थ्रोबाट आयो होइन तर सत्य र अनुग्रह चाहिँ परमेश्वर लिएर आउनुभएन सत्य चाहिँ अनुग्रह अनुग्रह परमेश्वर हुन्छ या किनभने कतिजनाले कसरी के हुन्छ अनुग्रह भनेको सत्य त अनुग्रह भनेको त्यो एक्ज्याक्टली अनुग्रह भनेको परमेश्वर नै हुन्छ भन्ने चाहिँ मेरो एउटा क्वेसन भयो होइन अनि मैले पनि किनभने अनलाइनमा धेरै हामी सङ्गति गरिरहेका हुन्छौँ स्काइपमा मैले पनि एउटा अनुग्रहलाई चाहिँ अलिक थोरै मात्रामा नै मैले चाहिँ प्रचार गरेको हुन्छु है भन्नाले त्यस्तो चाहिँ उग्रा टाइपको होइन कि किनभने हामी लास्ट एजहरूमा चाहिँ रोमी पाँचको सत्र अठार उन्नाइसलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखिको एउटा व्यक्तिको चाहिँ डिसोटले गर्दा जति पनि अनुसारमा चाहिँ पाप आयो जसले पापले मृत्युमा चाहिँ गरायो भने अर्को मान्छे भनेको त्यो मान्छे पमिसक हुन्छ हो

छोटो राखिदिनु होला हजुरहरूले किनकि हामीसँग समय हुन्छ धन्यवाद यसको यो अनुग्रहको विषयमा चाहिँ हामीले अब लामै हुन्छ होइन एक दिन म छुट्टै हो वाट इज ग्रेस वाट इज व्यवस्था र अनुग्रह बिचको भनेर यहाँ राखौँला एक दिन शिक्षा होइन त्यतिर हामी डिटेलमा सल्लाह गरौँ तर मुख्य बुझ्ने कुरा अनुग्रह के हो भनेर भन्दाखेरि व्यवस्था दिएको हो मसाद्द्वारा तर व्यवस्था चाहिँ हामीले पालन गर्न सक्दैनौँ फेल हुन्छौँ हामी होइन त्यो भएकोले गर्दा भैगो भयो तिमीले व्यवस्था पालन गर्नु पर्दैन तिमीहरूलाई मैले अनुग्रह गरिदिएँ अब व्यवस्था पालन नगरे पनि हुन्छ होइन व्यवसायले मृत्यु ल्याउँछ भनेको चाहिँ के छ भनेदेखि अब व्यवस्था भनेको त कानुन हो नि त तिमीले मानेन भने यहाँ जे पापको ज्याला मृत्यु हो भन्ने त छ त्यस कारणले गर्दा फेर हुनु चाहिँ ढङ्ग खस्छ पर्खा पर खसेको जस्तै हुन्छ ल भइगयो तिमीहरू सक्दैन भनेदेखि म तिमीहरूलाई चाहिँ के छ अनुग्रह गरेर चाहिँ गरिदिन्छु व्यवस्था खारेज गर्नुभएको छैन परमेश्वरले हामी कतिपटक अनुग्रह अनुग्रह व्यवस्था खारेज भयो व्यवस्था शत्रु हो पावले एक ठाउँमा लेखेको छ शत्रु भनेर तर त्यो यसको एउटा कन्टेक्ट छ त्यो कन्ट्याक्समा उसले विशेष गरेर एउटा मान्छेलाई बुझाउँदाखेरि भनेको कुरा हो त्यसमा पछि जब तर मुख्य बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले व्यवस्था खारेज गर्नुभएको होइन भोलि पर्सि तपाईँ र म व्यवस्था पूर्ण रूपले पालन गर्न सक्ने हुन्छौँ जब स्वर्गमा जान्छौँ भनेदेखि यो व्यवस्था अहिले तपाईँ र म यसको जस्तो हुनु भने व्यवस्था पालन गर्न सक्ने हुने हो तपाईँ र म भोलि जब उहाँले स्वर्गमा पुग्छौँ भनेदेखि व्यवस्था फेरि आउँछ त्यहाँनिर तर त्यहाँनिर चाहिँ के आउँछ तपाईँहरू म व्यवस्था पालन गर्ने हुन्छौँ लोभ नगर्ने हुन्छौँ चोरी नगर्ने हुन्छौँ व्यविचार नगर्ने हुन्छौँ अब व्यवस्था भनेर कतिवटा चाहिँ मैले के तिन किसिमको भनेर भने एउटा चाहिँ एउटा व्यवस्था कस्तो छ एउटा व्यवस्था चाहिँ त्यतिखेरको निम्ति कानुन बलिदान गर्नुपर्ने व्यवस्थाहरू होइन शुद्ध अशुद्धको कुराहरू त्यो व्यवस्था अब पर्दैन यसको चाहिँ गरिसक्नु भयो अब तपाईँ र म के खाएर के लाएर गर्दैन त्यो कुरा छैन तर मोरल व्यवस्था नैतिक शिक्षाहरू चाहिँ के छ परमेश्वर फेरि कहिले पनि खारेज गर्नुभएको छैन र कहिले पनि हुँदैन तपाईँले चोर्नु हुँदैन भन्ने कुरा कुनै पनि बेला अब चोरे पनि हुन्छ भन्ने कुरा आउँदैन व्यविचार गर्नु हुँदैन भनेर भने चाहिँ कहिले पनि व्यविचार गर्नु हुन्छ भन्ने कुरा त्यो खारेज हुँदैन होइन हत्या नगर भनेर भने चाहिँ कहिले पनि हत्या गरे हुन्छ भन्ने कुरा आउँदैन तर के छ अनुग्रह गरेको भनेदेखि तिमीहरूले कहिले त्यसो गरेको भए पनि म अहिले तिमीहरूलाई के गरिदिन्छु उद्धार चाहिँ पाउँछ तिमीहरूले तर अहिले पनि तपाईँ र म व्यवस्थाको एकदमै विरोधी छौँ भनेदेखि अहिले पनि के छ परमेश्वरले त तिम्रो स्वर्गको राज्यमा सबभन्दा सानो हुन्छौ भनेर भनेको छ यो व्यवस्थाको विरुद्धमा सिकाउनेहरू तिमीहरू स्वर्गमा जाँदैन भनेर भने सबभन्दा सानो हुन्छ भनेर परमेश्वर प्रभु इस्कुसले भन्नुभएको छ त्यसकारण हामीले के गर्नु पर्यो व्यवस्थालाई खारेज होइन व्यवस्था चाहिँदैन उद्धार पाउनको निम्ति एज हाम्रो उद्धारको सन्दर्भमा व्यवस्था चाहिँदैन तर हाम्रो जीवनमा त चाहिन्छ नि त अहिले हाम्रो मुटु हृदयमा छ भने अनि अघि हाम्रो पास जेनरलीले भन्नुभएको थियो मैले कुरा गरेँ बेसी त्यो चाडहरूको बारेमा चाडहरूको बारेमा हामीले थाहा पाउनु पर्ने कुरा एउटा के छ भने मैले निस्तार चाडको उदा उदाहरणले झुब्रो चाड झुब्रोबास चाडले चाहिँ के छ इजरायलीहरूले हामी एक जमानामा यस्तो झुप्रोमा बस्ने थियौँ भन्ने एउटा सम्झनाको लागि होइन गरेको जस्तै प्राय अब नयाँ करारमा हामीले कुनै पनि चाड मनाउनु पर्दैन खास भन्यो भने होइन तर यहुदीहरूले अझै पनि मनाउँछ किनभने उनीहरूले येसुख्रिस्ट आएको भन्ने कुरा उनीहरूलाई थाहा छ थाहा था, नै छैन प्राय जसो चाडहरूले प्रभु यसु ख्रिसको आगमनको बारेमा चाहिँ देखाइराखेको छ येसुख्रिसले पोइन्ट गरेको छ तर हामीमा प्रभु यसु ख्रिस जो चाहिँ सबै यो चाडहरूको फुलफिलमेन्ट प्रभु यसु ख्रिस हुनुभएकोले गर्दाखेरि प्रायः प्राय, प्राय सबै अब दोस्रो आगमनको चाड एक दुईवटा पनि छ चा। तर चाडै मान्नुपर्छ भन्ने छैन कतिवटा चाडले दोस्रो आगमनको बारेमा पनि देखाउँछ होइन तर के छ हामीले चाड मनाउने होइन त्यो चाड चाहिँ के छ परमेश्वरले देखाउनु भएको अनि युदीहरूले चाहिँ मान्छ हामी हामी इसाईहरूले चाहिँ मान्नु पर्दैन चाडहरू चाहिँ म पछि त्यसको बारेमा छुट्टै भन्छु त्यसको चाडहरूबारे पनि थुप्रै थुप्रै कुरा सिक्न सक्छु यो व्यवस्थाकै अन्तरमा पर्छ चाडहरू मान्नुपर्छ निस्तार चाड मान्नुपर्छ भन्ने कुराहरू सिकाएको छ नि त बाइबलमा होइन अब तर कसरी प्रवेश पुरुषले त्यसलाई रिडिफाइन गर्नुभयो यसलाई चाहिँ अब अर्थ खोलिदिनु भयो वास्तवमा यो मिल्दैन यो फाल्दियो भनेर भन्नुभएको भने यो भन्नु खोजेको चाहिँ यो हो पहिला तिमीहरूले बुझ्दैन भनेर मैले चित्र देखाएको छु यो चित्र देखाएको तर चित्र अहिले मान्छे आयो मान्छे आएपछि यो फोटो देखे एउटा क सिसाकर्मले फोटो हेरेर राख्नु त परेन होइन त्यो सबै कुरा चाहिँ एउटा सिसाक्रमले मान्छे बनाएको जस्तो बनाए आँखा बिरा छ नाक छ मुख छ भनेदेखि यो हो मान्छे भनेदेखि चाहिँ साँच्चीकै मान्छे पछि तपाईँले त्यो चाहिँदैन नि त्यो जस्तै हो यो चाडहरू पनि तर मोरल टिचिङ परमेश्वरले भन्नुभएको ग आवर गर इज अ मोरल गड हाम नैतिक परमेश्वर हुनुहुन्छ तपाईँ र म अनैतिक जीवन जिएका छौँ भनेदेखि अब प्रोमा विश्वास गरेर अनैतिक जीवन जिउनु भएको छ भने स्वर्ग त पुग्ला तर बायुलाई लेखेको अनुसार सबभन्दा सानो हुन्छ अमेरिकामा त छिर्यो तर अमेरिकामा सबभन्दा सानो भयो भनेको जस्तै हो कतिजना मान्छेहरूलाई यहाँ होइन मान्छे त भयो भनौँ न अब जनावर होइन मान्छे हो तर मान्छेमा सबभन्दा सानो भनेको जस्तै सबै मान्छे छ एउटै छैन बराबर छैन नि त स्वर्गको राज्य पनि सबै बराबर हजुर हजुर मैले चाहिँ अलिकति जान्न खोजिराखेको चाहिँ नि न्यायकर्ताकै पुस्तकबाट छ अनि न्यायकर्ताको पुस्तकमा त्यो सतावटको समयमा एउटा कुराहरू पाउन सकिन्छ कि परमेश्वरले तिनीहरूलाई जे मन लाग्छ त्यही गर्न छोडिदिनु छोडिदिनु हुन्छ भन्ने कुराहरू छ त्यस्तै त्यस्तै कुराहरू पाइन्छ अनि त्यहाँ भनेको छ आफैलाई सम्हाल्ने चेष्टा पनि गर्न सक्छन् भन्ने कुराहरू देख्न सकिन्छ भने अनि अर्को एउटा छोटो प्रश्न चाहिँ नि न्यायकर्ताकै दसको साथमा हामी पाउँछौँ यसै कारण परम प्रभुले इजरायलसँग क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई पलिस किनेर अमोनी अमोनिहरूको हातमा बेचिदिनु भयो भनेको छ क्या mm. अनि त्यो चाहिँ अलिकति जान्न चाहेको सिधै लाग्छ मलाई पर एउटा बाइबलमा हामीले सिथाहा पाउनुपर्ने सिद्धान्त के छ भनेदेखि परमेश्वरले हामी अयोग्य मान्छेहरूलाई अनु अनुग्रह गरेर हामीलाई दिनुभएको छ होइन <coughs> हामी योग्य नै थिएनौँ प्रभु यसरी एउटा उखान भन्नुभएको छ नि भोजमा सबैलाई <coughs> आऊ बोलाऊ भन्दाखेरि एकजना मान्छे भोजको लुगा नलागेर आएको मान्छेले निकालेर फालिदिनु भयो नि लु होइन त्यो भने परमेश्वरले अनुग्रह गर्दा गर्दा केही पनि नभएको मान्छेले सबै दिँदाखेरि पनि हामी भाउ खोजेर बस्छौँ प्रभुको वजन सुन्दैनौँ भनेदेखि प्रभुले के भन्नुहुन्छ मैले तिमीलाई त्यत्रो अनुग्र गरेँ खासमा मलाई तिमी <laughs> चाहिने तिमीलाई म चाहिने हो म तिमीलाई आशिष दिन्छु भनेर बोलाएको त तिमी चाहिँ ठुलो मान्छे हो भनेर गर्छौ भने oh. ल गेट आउट भनेर पठाइदिएको त्यस कारण इजरायलीहरूलाई परमेश्वरले छानु भयो भन्दैमा इजरायली नब्बै नहुने होइन परमेश्वर परमेश्वरले नो वान इज इन्डिस्पेन्सेबल फर गड तपाईँ र म नभएर संसार केही पनि हुँदैन होइन हामी भएन भने झन् राम्रो हुन्छ होला प्रब्लमलाई तर हामीले गर्दाखेरि अलिक दुःख भइरहेछ होला तर उहाँले के गरिरहेको छ सही दिनुभएको छ त्यस कारणले गर्दाखेरि यो इजरायलीहरूले परमेश्वरलाई धुमधाम दुःख दिएको कारणले गर गर्दाखेरि प्रभुले के भन्नु तिमीहरूलाई म के गरिदिन्छु किनभने परमेश्वरले हामीलाई इच्छा शक्ति दिनुभएको छ नि त तपाईँले इच्छा गर्न सक्नुहुन्छ तपाईँले म प्रभुलाई प्रेम भन्न सक्नुहुन्छ प्रभु म तपाईँलाई मतलब छैन भन्न सक्नुहुन्छ अनि गड डज माइन्ड योर हार्ट तपाईँको मनमा तपाईँले प्रभुलाई मन नपराएको छ भने ठिक छ तिम म म कर भनेर परमेश्वरले के के गर्नुहुन्छ भन्नुहुन्छ त्यो चाहिँ देखाउनु भएको छ मैले मैले बुझ्नु खोजेको चाहिँ नेपालमा धेरैचोटि यो ज्या उडनेस भयो चर्चस क्राइस्टहरूसँग मेरो मलाई चाहिँ उनीहरूले उनीहरूले मलाई नभन्यो भने उनीहरूको त्यो छाक उनीहरूको लवाई बोलाइबाट म चिन्छु परमेश्वरको आत्माबाट परमेश्वरले धन्यवाद होस् अनि यिनीहरूले जुन कुरो त्यो ल्याउँदाखेरि त्यो जुन अघि यहाँले भन्नु थियो मैले अलिकति बिर्सिहाल्यो मैले मेरो मनमा रहेन दिमागमा

अब तिमीहरूले यो गर मेरो सम्झनामा गर त्यो थुमाको सम्झनामा होइन त्यो <त्यार्ण> तिमीहरूलाई मिश्रबाट निकालेको ठुलो कुरा होइन तिमीहरूलाई <त्यार्ण> पापबाट निकालेको ठुलो कुरा हो त्यस कारण तिमीहरूको तिमीहरूको मुक्ति चाहिँ मिश्र देशको दासत्वबाट होइन तिमीहरूको मुक्ति के हो तिमीहरूको पापबाट हो तिमीहरूको मिश्र देशको दासत्व म आफैले बनाएको हो तिमीहरूलाई दास प्रभुले नै बनाइदिनुभयो तिमीहरूलाई दास होइन त्यो भन्ने तर मैले तिमीहरूलाई के सिकाउनु खोजेको पापको दासत्व चाहिँ ख तिम्रो सधैँ नाश हुन्छ त्यो चाहिँ सम्झ भनेर प्रभु यसको यो मेरो शरीर दिएको चाहिँ के हो तिम्रो पापलाई क्षमा गर्नु मेरो रगत बगाएको चाहिँ के हो त्यो थुमाको रगत होइन मेरो रगत हो क्रुसमा बगाउने त्यो उहाँले पुनर्स्थापना गरेपछि अब फेरि हामी निस्तार चाड्न जान्छौँ भनेदेखि त्यो निस्तार चाड्न जानु भनेको प्रभुको बलिदान नबुझ्नु हो होइन प्रभुले त्यो प्रभु भोज मनाउँदाखेरि उहाँले यो मेरो शरीर भनेको नबुझ्नु हो त्यस हामी विश्वासीहरूले चाहिँ निस्तार चाड मनाउँदैनौँ किन निस्ता चार चाहिँ अब हामी प्रभु भोजबाट पुनर्स्थापना भइसक्यो रियल आइसक्यो अब हामी छायामा जानु पर्दैन तर त्यो भने निस्ता चारले हामी हेप हेप्दैनौँ यो राम्रो हो निस्ता चाड गर्ने बुझ्छौँ यस्तो भन्छौँ तर जीवी जीवी हामी मनाउनु मात्रै अब मनाउनु पर्दैन भनेर भन्छौँ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ महान् जीविदो परमेशिता हामी तपाईँलाई धन्यवाद भन्दछु अनि विशेष गरी यो जति पनि हामीहरूले यो सिक्ने मौकाहरू पाइरहेका छौँ तपाईँको वचनबाट अनि तपाईँले आफ्नो दासहरूलाई चलाउनु भएको छ यहाँ यो एकत्रित बनाउनु भएको छ यो टिमलाई फर्म गरिदिनु भएको छ हामी धन्यवाद भन्दछौँ पिता परमेश्वर जति पनि अहिले तपाईँको वचनहरूबाट पाएका छौँ अनि पास्टर डक्टर मनोज मनोजोलाई अनि यहाँ टिमहरूलाई तपाईँले चलाउनु भएको छ हामी धन्यवाद भन्न चाहन्छौँ यसरी नै पिता परमेश्वर तपाईँको वचनमा अनि अझै उत्खनन गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् तपाईँको वचनबाट अनि पिता परमेश्वर अझ धेरै सिक्नलाई हामीलाई मैले अनुग्रह र अगुवाई गर्नुभएको तपाईँको वचनअनुसारको जीवन जिउनलाई तपाईँले हामीलाई प्रेरणा दिनुभएको तपाईँको पवित्र आत्माको अगुवाईमा राख्नु भएको अनि यो वचनलाई सुन्ने मात्र होइन अनि सिकेर पिता परमेश्वर एकैछिनको लागि हो मैले यो गर्नुपर्छ मात्र भन्ने होइन तर यसलाई पिता परमेश्वर आफ्नो जीवनमा आफ्नो सेवकाइमा अनि आफ्नो परिवारमा आफ्नो छरछिमेकीमा पनि प्रयोग गर्नलाई अनि सिक्न र सिकाउनलाई तपाईँले हामी प्रत्येकलाई डोर्याउनु भएको होस् हामी यही प्रार्थना गर्न चाहन्छौँ okay. धन्यवाद छ हामीलाई यसरी सिक्न र सिकाउनलाई तपाईँले अनुग्रह र अगुवाई oh. गरिदिनु भएको निम्ति धन्यवाद छ हामीहरूको जतिजना पनि देश विदेशबाट हेर्दै दे हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ सिक्दै हुनुहुन्छ सबैजनालाई तपाईँकै अगुवाईमा राख्नु भएको सिक्ने सिकाउने यो टिमलाई पनि तपाईँको अनुग्रहमा राख्नुहोस् र आउने दिनहरूमा अझै विशेष राम्रो रा, राम्रो रा, विषयहरूबाट हामी सिक्दै जान सकौँ हामी यही प्रार्थना गर्न चाहन्छौँ धन्यवाद छ पिता परमेश्वर सम्पूर्ण यो सिक्ने र यो सिकाउने अवधिहरूलाई अनि तपाईँका हातमा राख्दै र आउने दिनहरूको निम्ति पनि तपाईँको अनुग्रहमा हामीलाई डोर्याउनु भएको होस् भन्दै बिन्दी प्रार्थना चढाउन चाहन्छु युप्रभुको उच्च नि पवित्र नाममा